हामी चाहिँ यो इभेन्ट सुरु गर्छौँ है। अनि यो इभेन्ट इफ कोही पार्टिसिपेन्ट्सहरूलाई चाहिँ थाहा छैन यो इभेन्ट केसको बारेमा छ भनेर भने चाहिँ म फर्स्टमा अलिकति इभेन्टको बारेमा चाहिँ म भनिदिन चाहन्छु है त। सो यो इभेन्ट चाहिँ +2 ग्रेजुएट जति पनि हुनुहुन्छ अनि उहाँहरूको धेरैको क्वेसन गरेको चाहिँ यति धेरै आइटी कोर्सेसहरू छ होइन। अनि त्यो मध्ये कुन चाहिँ पढ्ने होला अनि कुन चाहिँ मेरो लागि चाहिँ राइट फिट हुनसक्छ भनेर चाहिँ धेरैको क्वेसन्स आएको भएर चाहिँ हामी सो यही अराउन्डमा यो सबै जति पनि आइटी कोर्सेसहरू नेपालमा छ अनि जति पनि फरेन आइटी कोर्सेसहरू चाहिँ नेपालमा जो सिकाइन्छ पढाइन्छ अनि त्यो खालको कुराहरूलाई चाहिँ कुन चाहिँ कस्तो स्टुडेन्टलाई चाहिँ राइट फिट हुनसक्छ भनेर चाहिँ हामी यसको बारेमा चाहिँ डिस्कस गर्छौँ है त। अनि सो फर्स्टमा चाहिँ हामी अलिकति पहिला सुरु यो इभेन्टको अर्गनाइजरको उसको अलिकति बात चिनौँ है त। सो हामी चाहिँ आइटी स्टुडेन्ट्स अफ नेपाल हो है। अनि इट्स बिन अ इयर हामी चाहिँ एउटा जस युजली प्रोग्रामिङ वर्कसपहरू चाहिँ गरिरहेको हुन्थ्यौँ। तर धेरैजनाको फिडब्याक आइसके पछाडि चाहिँ यस्तो खालको इभेन्टहरू पनि ल्याइदिनु पऱ्यो जहाँ चाहिँ स्टुडेन्ट्सहरूको लागि पनि केही डाउट्सहरू छ केही क्वेसन्सहरू छ भने चाहिँ एड्रेस होस् भनेर चाहिँ भनिसके पछाडि चाहिँ हामी यो इभेन्ट चाहिँ अर्गनाइज गर्दैछौँ है त। युजली हामी चाहिँ 3 days 4 days 10 daysसम्म चाहिँ फ्री प्रोग्रामिङ वर्कसपहरू जस्तै रिसेन्टली पनि हाम्रो 1 month लङ जाभास्क्रिप्टको वर्कसप सकिएको छ। यस्तै वर्कसपहरू चाहिँ मात्र गर्थ्यौँ। तर योपालि चाहिँ अब स्टुडेन्ट्सहरूले नै अब धेरैजना रिक्वेस्ट गरिसके पछाडि चाहिँ हामीले यो इभेन्ट चाहिँ गऱ्यौँ है त। सो आइटिसिमी भनेको चाहिँ एउटा टेक इन्थुजियास्टहरूको लागि अथवा सबै स्टुडेन्ट्सहरू मेबी कोही डेभलपर्सहरू हुनुला कोही इन्टरमिडिएट हुनुहुन्छ कोही एक्सपर्टिज हुन्छ सबैजनाको लागि चाहिँ एउटा रिभोल्युसन टाइपको एउटा प्लेटफर्म हो जहाँ चाहिँ आफ्नो कुराहरू राख्न सक्नुहुन्छ लर्निङ्सहरू गर्न सक्नुहुन्छ। सो एउटा चाहिँ यो सबैको लागि चाहिँ एउटा इम्पावरमेन्टसँगै सबैजना मिलेर अनि आफ्नो स्किल सेट डेभलप गर्ने हो या एभ्रिथिङ जे कुराको लागि पनि होस् एउटा टेक इन्थुजियास्टको लागि चाहिँ एउटा प्लेटफर्म बनेर सबैको इम्पावरमेन्ट बन्ने चाहिँ आइटिसीको एउटा प्लान छ एउटा भिजन एम छ है त। अनि सँगसँगै हाम्रो एउटा यो बिगेस्ट एम भनेको चाहिँ डेभलपर्सको लागि चाहिँ इकोसिस्टम क्रिएट गर्नु हो। अनि जहाँ चाहिँ डेभलपर्सहरूले यहीँदेखि लर्न गर्दै कम्युनिटीबाटै लर्न गर्दै अनि फ्रिलान्सिङ वर्कहरू गर्दै अनि अर्न पनि गर्न सक्नुहुन्छ भन्ने चाहिँ एउटा भिजन छ। अनि यसलाई चाहिँ हामी वर्क गरिरहेको छौँ है त। अनि त्यस पछाडि गएर एउटा टेक इन्डस्ट्री र अनि एउटा आइटी स्टुडेन्ट्सको बिचमा चाहिँ एउटा ब्रिज बन्न चाहिँ हामी कोसिस गरिरहेको छौँ। आज भर्खरै पनि आधा घन्टा अगाडि चाहिँ डेभअप्सको लागि चाहिँ एउटा इभेन्ट भर्खरै सकेको थियो 30 मिनट्स अगाडि। अनि सो डेभअप्सको इभेन्ट्सहरू चाहिँ कलेजहरूमा चाहिँ अलिकति सिकाइँदैन होइन। सो आफै सिक्नुपर्ने कुरा हो। सो यसलाई चाहिँ हामीले स्टुडेन्ट्सहरूलाई अलरेडी यो टेक्नोलोजीहरू छ मार्केटमा डिमान्ड्सहरू छ यो चाहिँ सिक्नुपर्ने कुरा हो है भनेर चाहिँ अगाडि उनीहरूलाई सिकाउँदै बुझाउँदै अगाडि लानु चाहिँ एउटा ब्रिज बन्न पनि हामी कोसिस गरिरहेको छौँ है। अनि सँगसँगै यति मात्र नभए एउटा आइटिसमा एउटा लाइक माइन्डेड विलको एउटा कम्युनिटी हो अनि जहाँ चाहिँ सबैजना चाहिँ टायरलेस चाहिँ वर्क गर्दै हुनुहुन्छ यस्तै खालको राम्रो राम्रो इभेन्टहरू चाहिँ लिएर आउनको लागि है त। अनि अब आजको सेसनमा चाहिँ हामी मुभ अन हौँ। अनि सो जतिजनालाई पनि थाहा छैन अनि आजको सेसन चाहिँ आइटिसिएमपी विल हेल्प यु फाइन्ड द राइट करियर पाथ भन्ने छ है। अनि जसलाई जति पनि सिएसआइटी अनि बिसी बिआइएम बिआइडी रिलेटेडको जति पनि क्वेसन्सहरू छ अनि त्यो जति पनि कन्फ्युजनहरू छ आज चाहिँ हामी सकेसम्म चाहिँ यो इभेन्टमा एड्रेस गर्न चाहिँ हामी कोसिस गर्छौँ है त। अनि त्यस पछाडि गएर अनि ओके अनि आजको प्यानल स्पिकरहरू चाहिँ हामी अगाडि चिन्छौँ पहिला सुरुमा इभेन्ट सुरु गरौँभन्दा अगाडि। सो फर्स्टमा हुनुहुन्छ किरण तिमिल सिन्हा दाई अनि उहाँ चाहिँ युजी अर्बन गोलको चाहिँ फाउन्डर हुनुहुन्छ अनि एउटा टेक ग्रेजुएट हुनुहुन्छ अनि टेक्नोप्रेनर हुनुहुन्छ। अनि उहाँको फिल्ड अफ एक्सपर्टिज चाहिँ यो सेसनको लागि चाहिँ बिआइएम र बिसिआइएस चाहिँ हुनेछ है त। अनि त्यस पछाडि गएर हामीसँग वासराज पाठक सर हुनुहुन्छ अनि यहाँ हुनुहुन्छ भने चाहिँ एकैछिनमा चाहिँ इन्ट्रोड्युस गर्न चाहिँ हामी टाइम दिन्छौँ त्यति बेला चाहिँ आफूलाई इन्ट्रोड्युस गरिदिनु होला है त। अनि उहाँ चाहिँ सफ्टवेयरका कलेजमा चाहिँ आइटी लेक्चरर हुनुहुन्छ अनि उहाँको फिल्ड अफ एक्सपर्टिज चाहिँ साइबर सेक्युरिटी र हन्स कम्प्युटिङ अनि फरेन आइटी कोर्सेस अफोर्ड इन नेपाल हो है त। अनि उहाँले चाहिँ यो कुराको लागि चाहिँ क्वेसनहरू एड्रेस गर्नुहुन्छ अनि कसैको ओपिनियनहरू छ भने चाहिँ अरू प्यानल स्पिकर्सको ओपिनियन छ भने पनि एड गरिदिनुहुन्छ है त आफ्नो केही पनि छ भने चाहिँ। अनि प्रशान्त आचार्य ब्रोदर हुनुहुन्छ अनि उहाँ चाहिँ सिएसआइटी अन्डर ग्रेजुएट हुनुहुन्छ अनि अहिले चाहिँ उहाँले एसोसिएट सफ्टवेयर इन्जिनियर भएर चाहिँ लिप फ्रग टेक्नोलोजीमा चाहिँ काम गरिराख्नु भएको छ। अनि उहाँको फिल्ड अफ एक्सपर्टिज यो सेसनमा चाहिँ सिएसआइटी र अनि कम्प्युटर इन्जिनियरिङ अथवा इन्जिनियरिङ चाहिँ हो है त। अनि हामीसँग अब्दुल्ला वाकार ब्रोदर हुनुहुन्छ अनि उहाँ चाहिँ कम्प्युटर इन्जिनियरिङ अन्डर ग्रेजुएट हुनुहुन्छ अनि टेक इन्थुजियास्ट पनि हुनुहुन्छ। अनि उहाँको यो सेसनको लागि फिल्ड अफ एक्सपर्टिज चाहिँ
कम्प्युटर इन्जिनियरिङ रिलेटेडको सबै क्वेसन्सहरू चाहिँ हामी प्यानल डिस्कसनहरू चाहिँ डिस्कस गर्दा आफ्नो ओपिनियन्सहरू अनि के छ स्कोप्सहरू के छ सब कुराहरू चाहिँ हामी डिस्कस गर्दाखेरि चाहिँ ब्रोदाले पनि कम्प्युटर इन्जिनियरिङ रिलेटेडको क्वेसन्सहरूमा चाहिँ पार्टिसिपेट गर्नुहुन्छ है त। अनि त्यस पछाडि हामीसँग मनिष विश्व सर हुनुहुन्छ अनि उहाँ चाहिँ साइबर सेक्युरिटी ग्रेजुएट हुनुहुन्छ अनि टेक इन्थुजियास्ट हुनुहुन्छ। उहाँको फिल्ड अफ एक्सपर्टिज चाहिँ साइबर सेक्युरिटी र होम्स कम्प्युटिङ है त। अनि हामीसँग पङ्कज निरौला सर हुनुहुन्छ अनि उहाँ चाहिँ आइटी ग्रेजुएट हुनुहुन्छ अनि त्यस पछाडि गएर उहाँ चाहिँ हेरल्ड कलेज काठमाडौँमा चाहिँ फ्याकल्टी मेम्बर हुनुहुन्छ। अनि उहाँको फिल्ड अफ एक्सपर्टिज यो सेसनको लागि चाहिँ सिएसआइटी साइबर सेक्युरिटी अनि कम्प्युटर इन्जिनियरिङ अनि फरेन आइटी कोर्सेस अफोर्डिङ नेपालमा चाहिँ उहाँको फिल्ड अफ एक्सपर्टिज छ है त। अनि त्यस पछाडि हामीसँग विशाल केसी सर हुनुहुन्छ अनि उहाँको कम्प्युटर इन्जिनियरिङ अन्डर ग्रेजुएट हुनुहुन्छ अनि टेक इन्थुजियास्ट पनि हुनुहुन्छ अनि उहाँको यो फिल्ड अफ एक्सपर्टिज यो इभेन्टको लागि चाहिँ कम्प्युटर इन्जिनियरिङ हुन्छ है त। अनि हामीसँग योगेश ओझा ब्रोदर हुनुहुन्छ अनि उहाँ चाहिँ साइबर सेक्युरिटी इन्थुजियास्ट हुनुहुन्छ अनि रिसर्च एन्ड डेभलपमेन्ट इन्जिनियर भएर अनि काम गरिराख्नु भएको छ अनि उहाँको फिल्ड अफ एक्सपर्टिज यो सेसनको लागि चाहिँ साइबर सेक्युरिटी होम्स कम्प्युटिङ छ है त। अनि हामीसँग डियु नारायण यादव सर हुनुहुन्छ अनि उहाँ चाहिँ एचओडी हुनुहुन्छ बिआइटी टियु एफिलिएसनको एचओडी हुनुहुन्छ पाटन मल्टिपल क्याम्पसमा अनि उहाँले चाहिँ बिआइटी रिलेटेडको सबै कुराहरू चाहिँ एड्रेस गर्न ट्राई गर्नुहुन्छ है त। अनि त्यस पछाडि हामीसँग इन्जिनियर हरिनारायण यादव सर हुनुहुन्छ अनि उहाँ चाहिँ हेड अफ डिपार्टमेन्ट हुनुहुन्छ जेभियर इन्टरनेसनल कलेजमा अनि लेक्चरर पनि हुनुहुन्छ आइओई पुल्चोकमा। उहाँको फिल्ड अफ एक्सपर्टिज चाहिँ कम्प्युटर साइन्स र इन्जिनियरिङ छ अनि उहाँले बिसीएको कुराहरू पनि एड्रेस गरिदिनुहुन्छ यो सेसनमा चाहिँ। सो सबै प्यानल्सहरू चाहिँ म के रिक्वेस्ट गर्छु अहिले भने चाहिँ सो यो इभेन्टमा चाहिँ हजुरले जुन फिल्ड अफ एक्सपर्टिजको लागि चाहिँ रिप्रेजेन्ट गरिदिनुहुन्छ अनि त्यो रिलेटेडको क्वेसन्सहरू चाहिँ हामी बिस्तारै क्वेसन्सहरू पनि स्क्रिनमा ड्रप गर्छौँ अनि हजुरले चाहिँ आफ्नो ओपिनियनहरू राखिदिनु होला। अनि मोस्टली धेरैजनाको भनेको चाहिँ स्कोप के छ त अनि एलिजिबिलिटी के छ यो कोर्सको लागि अनि त्यस पछाडि गएर वाइ इफ फर इक्जाम्पल इफ बिसीको लागि कुरा गर्दैछ भने वाइ बिसी ओभर अल ओभर आइटी कोर्सेस भनेर चाहिँ मोस्टको कुरा हुन्छ। अनि फर्स्टमा चाहिँ हामी यही रिलेटेडको चाहिँ टपिक अफ डिस्कसन गर्छौँ बिसिए बिआइटी सिएसआइटी सबै गरेर अनि बल्ल हामी फर्दर क्वेरिजहरूमा चाहिँ मुभ गर्नुहुन्छ है त। अनि हामीसँग प्रमोद पौडेल सर हुनुहुन्छ अनि उहाँ चाहिँ एकाडेमिक डाइरेक्टर हुनुहुन्छ सनवे कलेजमा अनि क्याम्पस चिफ हुनुहुन्छ सफ्टिका कलेजमा अनि उहाँको फिल्ड अफ एक्सपर्टिज चाहिँ फरेन आइटी कोर्सेस नेपाल र बिसिआइएस पनि छ है त। ओके अनि राइट अनि हामीसँग प्यानल स्पिकरमा पङ्कज सर जोडिसक्नु भएको छ आइनो है। अनि पङ्कज सरलाई प्लिज आफूलाई चाहिँ अनम्युट गरेर अनि इफ मिल्छ भने चाहिँ भिडियो अन गरेर अनि प्लिज इन्ट्रोड्युस युर सेल्फ अनि सबै टिम पार्टिसिपेन्ट्सहरूलाई चाहिँ इन्ट्रोड्युस गराइदिनु हुन चाहिँ म एकदमै अनुरोध गर्दछु है त। हेलो सुनिरहेको छु। हेलो हजुर अडिबल हुनुहुन्छ है हजुर ओके ओके हेलो सबैजनालाई नमस्कार। म चाहिँ पङ्कज निरौला अनि मेरो चाहिँ ब्याकग्राउन्ड भनेको चाहिँ मैले आफैले चाहिँ बिएससी सिएसआइटी पढेको र रिसेन्ट इयर्समा चाहिँ लास्ट 4 इयर्सदेखि चाहिँ म यही आइटीकै इन्डस्ट्रीमै छु लागि परेको। अनि मैले लास्ट 4 इयर्समा चाहिँ सो फर्स्ट इयरमा चाहिँ मैले यो एलआइएस नेपालमा यो मरिको सब्सिडियरी कम्पनी जुन चाहिँमा बिआईको कामहरू हुन्थ्यो त्यसमा गरेँ। त्यस पछाडि चाहिँ हामीले एउटा स्टार्टअप पनि आइडिन भन्नेमा चाहिँ मैले गरिरहेको थिएँ, त्यहाँ चाहिँ टेक्निकल लिडको पनि रोल गरिरहेको थिएँ। अनि रिसेन्टली चाहिँ मैले यही इयरदेखि चाहिँ अलिकति एकाडेमिक्समा पनि छिरेको। मलाई चाहिँ खासमा पढाउन इन्ट्रेस्ट र हुन्छ नि आफूलाई पनि सेयर गर्न चाहिँ एकदमै रमाइलो लाग्ने भएको भएर। अनि मेरो करेन्टली चाहिँ अब भनौँ न मेरो अलिकति एक्सपोजर चाहिँ अहिले कुनसँग भइरहेछ भन्दाखेरि मेरो फरेन डिग्रिजहरूसँगै भइरहेछ कि एक्सपोजर चाहिँ। सो हालसालै चाहिँ म यहाँ हेरल्ड कलेजमा पनि पढाइरहेको भए पनि म चाहिँ अरू डिग्रीहरूसँग पनि अलिकति एक्सपोजर चाहिँ पाइरहेको छु। र मैले चाहिँ यहाँहरूको केमा क्वेसनहरू एड्रेस गर्न सक्छु भन्दाखेरि जस्तै बिएससी सिएसआइटी रिलेटेड अनि त्यस पछाडि लिएर जस्तै यो फरेन डिग्रीहरू मोस्टली चाहिँ युके डिग्री र युएस डिग्रीहरूको बारेमा चाहिँ आई क्यान स्पिक मच अनि त्यसमा चाहिँ अझ राम्रो आइडिया पनि दिन सक्छु। ओके थ्याङ्क यू सो मच पङ्कज सरलाई अनि फर इन्ट्रोड्युसिङ योरसेल्फ। अनि हामीसँग योगेश सर पनि जोडिसक्नु भएको छ अनि आई रिक्वेस्ट योगेश सर टु प्लिज अनम्युट योरसेल्फ। योगेश ओझा सर टु अनम्युट योरसेल्फ अनि इन्ट्रोड्युस योरसेल्फ है त। अनि मिल्छ भने प्लिज टर्न अन योर भिडियो अनि सो पार्टिसिपेन्ट्स क्यान सी यु अनि इन्टरेक्ट विथ यु अलिकति राम्रोसँग है त।
So hi everyone, मेरो अडियो आइरहेको छ? आइरहेको छ है? हजुर। सो नमस्ते सबैजनालाई, म चाहिँ योगेश ओझा, म रिसर्च एन्ड डेभलपमेन्ट इन्जिनियरको रूपमा अहिले साइप्रसमा कार्यरत छु। मोस्टली मेरो रिसर्च फोकस भनेको चाहिँ क्राइम र टेरोरिजम अनि साइबर सेक्युरिटी हो। सो यो सेसनमा चाहिँ तपाईहरुले साइबर सेक्युरिटी स्पेशली फ्युजन अफ सफ्टवेयर इन्जिनियरिङ प्लस सेक्युरिटीको क्वेसनहरु चाहिँ मलाई सोध्दा हुन्छ, बिकज मैले गर्ने कामहरु चाहिँ मोस्टली ओके, थ्यांक यू सो मच योगेश सरलाई। ओके, सरी, अनि हजुरको आवाज बिचमा गएको थियो नि, अनि फेरि प्लिज रिपिट गरिदिनु न है, इफ अरूले सुन्नुभएको छैन भने। सो हाई एभ्रिवन, म चाहिँ योगेश ओझा, रिसर्च एन्ड डेभलपमेन्ट इन्जिनियर र रेइन्जिनको निर्माता, इट्स एन ओपन सोर्स टुल एज वेल। अनि म चाहिँ अहिले साइप्रसमा सेक्युरिटी, क्राइम र टेरोरिजमको बारेमा चाहिँ रिसर्च गर्दैछु। सो यो सेसनको लागि चाहिँ मैले आन्सर गर्न सक्ने क्वेसन्सहरू भनेको चाहिँ तपाईहरुको सफ्टवेयर इन्जिनियरिङ र सेक्युरिटीको फ्युजन, बिकज मैले गर्ने मोस्ट अफ द कामहरु चाहिँ सेक्युरिटी प्लस सफ्टवेयर इन्जिनियरिङ हुने भएको भएर चाहिँ त्यो सम्बन्धी क्वेसन्स, प्लस जस्तै अब मैले ब्याचलर्स चाहिँ इन्डियाबाट गरेको भएर प्रोबेबली यु अल्सो क्यान आस्क मी क्वेसन्स नेपालभन्दा बाहिरबाट इन्जिनियरिङ गर्दा के हुन्छ, कस्तो हुन्छ, प्रोज एन्ड कन्सहरू, त्यो बारेमा पनि मैले केही क्वेसनहरू चाहिँ आन्सर गर्न सक्छु। थ्याङ्क यू। थ्याङ्क यू सो मच योगेश सरलाई। अनि म प्रमोद सर पनि जोडिसक्नु भएको छ, आई क्यान सी। अनि प्लिज प्रमोद सरलाई चाहिँ आई रिक्वेस्ट हजुरले अनम्युट गरेर आफ्नो अलिकति इन्ट्रोड्युस गराइदिन चाहिँ म पार्टिसिपेन्ट्सलाई इन्ट्रोड्युस गराइदिन चाहिँ म हजुरलाई रिक्वेस्ट गर्न चाहन्छु है त। हेलो, सुनिरहेछ? मेरो भोइस आइरहेछ कि छैन? अहिले चाहिँ सुनिरहेको छ है। ओके ओके, यस, इट्स क्लियर है त सर। Okay, my name is Pramod. I lead Software College as a campus chief and director, and Sunway College as an academic director. हामी चाहिँ एउटा part of software group को पनि हो, under which we have several other institutions including DG Technology, Gyapu.com, exceltrip.com, and so on. So I am primarily connected with IT education in Nepal. We are one of the pioneers in introducing British education. So हामीले currently अहिले bachelor's level को चाहिँ cyber security course र computing course पढाउँदैछौँ र near future मा हामीले चाहिँ data science and computational intelligence र artificial intelligence मा masters पढाउँदैछौँ. So यो सम्बन्धी कसैलाई केही जानकारी चाहिएमा please. Thank you. Thank you so much, Pramod sir, for introducing yourself. अनि आई क्यान सी हरिनारायण यादव सर पनि जोडिसक्नु भएको छ। अनि हरिनारायण यादव सरलाई प्लिज म रिक्वेस्ट गर्न चाहन्छु कि अनम्युट गरेर मिल्छ भने भिडियो अन गरेर चाहिँ आफूलाई इन्ट्रोड्युस गराइदिन चाहिँ, अनि के रिलेटेडको क्वेसन्सहरू चाहिँ हजुरले एड्रेस गरिदिन सक्नुहुन्छ पार्टिसिपेन्ट्सहरूको चाहिँ अलिकति भनिदिन चाहिँ म रिक्वेस्ट गर्छु है त। ओके, थ्याङ्क यू भेरी मच विवेक। सबभन्दा पहिला यो आजको यो आइटी एसएनपी प्रोग्राममा उपस्थित सम्पूर्ण पार्टिसिपेन्ट्स, प्यानलिस्ट लगायत र आयोजकलाई पनि म सन्ध्याकालीन नमस्कार। म इन्जिनियर हरिनारायण यादव। मेरो ब्याचलर एजुकेसन चाहिँ इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियरिङमा छ। मास्टर्स मेरो कम्प्युटर इन्जिनियरिङमा, त्यसपछि मैले एमफिल आइसिटीमा पनि पढेको छु र विगत 9 वर्षदेखि मेरो चाहिँ इन्जिनियरिङ फिल्डमा टिचिङमा मेरो एक्सपिरियन्स छ र मलाई खासमा इलेक्ट्रोनिक्स इन्जिनियरिङ र त्यसपछि कम्युनिकेसन फिल्डसँग रिलेटेड कुनै पनि स्टुडेन्टको क्वेरी छ भने मलाई सोध्दा हुन्छ र थ्याङ्क यू भेरी मच। थ्याङ्क यू सो मच हरि सरलाई आफूले आफ्नो इन्ट्रोड्युस गरिदिनु भएकोमा चाहिँ। अनि हामी चाहिँ हामीसँग अब्दुल्ला वाकार सर पनि जोडिसक्नु भएको छ। सो प्लिज आफूलाई चाहिँ अनम्युट गरेर इफ मिल्छ भने पनि भिडियो अन गरेर चाहिँ आफूलाई इन्ट्रोड्युस गराइदिन चाहिँ म रिक्वेस्ट गर्छु है त हजुरलाई। मलाई सुनेको छ आवाज? हजुर आइरहेको छ है। ओके, सबैलाई गुड इभिनिङ। म चाहिँ अब्दुल्ला वकार, अहिले करेन्टली स्टुडेन्ट नै हो होइन, 4th इयर एट पूर्वाञ्चल क्याम्पस धरान। आइ एम टेक एन्थुजियास्ट अनि I'll be answering your questions regarding IOE
computer engineering course especially. Okay, thank you so much Abdullah Wakar brotherलाई पनि अनि I can see Prashant brother पनि जोडिसक्नु भएको छ अनि Prashant brother please unmute yourself and मिल्छ भने please turn on your video अनि हजुरले आफ्नो बारेमा चाहिँ थोरै अलिकति चाहिँ पार्टिसिपेन्ट्सहरुलाई चाहिँ इन्ट्रोड्युस गराइदिनुस् है त. Okay, so thank you for having me here. So मेरो नाम प्रशान्त आचार्य, म चाहिँ लिपफ्रगमा एज एन एसोसिएट सफ्टवेयर इन्जिनियर लास्ट 1 इयरदेखि काम गरिरहेको छु अनि म चाहिँ सिएसआइटी स्टुडेन्ट पनि हो. सो म अहिले चाहिँ 7th सेमेस्टरमा छु अनि द्याट्स इट अबाउट मी. अनि एउटा अर्को कुरा यही इभेन्टसँग रिलेटेड नै हुन्छ जस्तो लाग्छ. सो हाम्रो चाहिँ एउटा युट्युब च्यानल पनि छ, द विकेन्ड चिट च्याट पनि. सो त्यहाँ चाहिँ हामी यस्तै रिलेटेड भिडियोजहरू पनि बनाएर हुन्छौँ. अनि सो यस्तो क्वेसन्सहरू चाहिँ यो धेरै स्टुडेन्टहरूको आइराखेको हुन्छ कि 12 सकेपछि. सो मलाई पनि इन्स्टाग्रामको डिरेक्ट मेसेजेसमा कमेन्ट्समा कति धेरै क्वेसनहरू आइरहेको हुन्छ. सो आई थिङ्क यो इभेन्ट चाहिँ एकदम हेल्पफुल हुन्छ होला फर द पार्टिसिपेन्ट्स. त्यति नै हो. थ्याङ्क यू सो मच प्रशान्त ब्रदरलाई पनि. अनि आई क्यान सी हामीसँग किरण सर पनि जोडिसक्नु भएको छ अनि प्लिज आफूलाई चाहिँ अनम्युट गरेर अनि इन्ट्रोड्युस गरिदिन्छ. आई विल रिक्वेस्ट है त हजुरलाई. अनि ओके Okay, good evening. I'm Kiran Timsina. I'm primarily, I've been in a tech startup industry in Nepal for almost a decade. My graduation is BCIS, which is partly management or partly IT. Mostly BIM, BIT is the course compared to apart from that, after master's, I got this King's College MBA Tech Innovation. मलाई चाहिँ अमेरिकन डिग्रीहरु कस्तो हुन्छ अहिले नेपालमा ब्याचलर्स र मास्टर्स दुवै छ हैन र आफ्नो स्टार्टअप गर्नको लागि अथवा एन्टरप्रेन्योरशिप सँग रिलेटेड कुराहरु छ भने चाहिँ you can definitely ask me. Thank you so much. Okay, thank you so much किरण तिमीसँग सर पनि आफुलाई इन्ट्रोड्युस गरिदिनुको. अनि हामी चाहिँ फर्मली अब इभेन्टको जो स्पिकर प्यानल हुन्छ आउँदै हुनुहुन्छ अनि उहाँलाई चाहिँ हामी जस आए पछाडी नै एड्रेस गर्न चाहिँ हामी रिक्वेस्ट गर्छौं. अनि उहाँलाई चाहिँ हामी एकछिन वेट गर्दैनौं किनकि हामीसँग जस अलि 6:30 देखि सुरु गर्ने हो चाहिँ हामी 40 सम्म चाहिँ वेट गरिसकेको छौं. सो धेरै वेट नगरिकन चाहिँ हामी फर्मली चाहिँ सेसनहरु चाहिँ मुभ गरिरहौँ है त. अनि फर्स्टमा चाहिँ धेरै जनाको क्वेशन्स आउने हुन्छ. हामी फर्स्टमा बीआईटी लाई एड्रेस गर्छौं. बीआईटी मा चाहिँ धेरै जनाको क्वेशन आउने भनेको चाहिँ वाइ बीआईटी अनि अरु सबै बीसीए छ, सीएसआईटी छ, त्यसपछि गयो कम्प्युटर इन्जिनियरिङ छ, सबैको यसलाई छोडेर अनि बीआईटी किन चुज गर्ने त भनेर चाहिँ धेरै जनाको फिडब्याक आएको छ हैन. अनि यसमा स्कोप चाहिँ के छ बीआईटी को अनि एलिजिबिलिटी के छ भनेर चाहिँ धेरै जनाले सोध्नुहुन्छ. अनि म चाहिँ बीआईटी रिलेटेडको क्वेशन्सहरु एड्रेस गर्न चाहिँ म डीयू नारायण सरलाई चाहिँ म रिक्वेस्ट गर्छु है त. डीयू सर यहाँ हुनुहुन्छ है? डीयू सर हुनुहुँदैन हो? अलराइट, यस्तो गरौँ है त. यो सीएसआईटी बाट सुरु गरौँ किनभने हामीसँग प्रशान्त ब्रदर हुनुहुन्छ अनि इन्जिनियरिङ तिरबाट सुरु गरौँ. अनि जो टिम मेम्बर्सहरु प्यानल स्पिकरहरु चाहिँ ढिलो जोइन गर्दै हुनुहुन्छ उहाँहरुको लागि एड्रेस चाहिँ अलिकति ढिलो नै गर्दै है त. सो लेट्स स्टार्ट विथ सीएसआईटी नै है त. ओके, सीएसआईटी. सो सीएसआईटी को लागि चाहिँ सेम क्वेशन छ, व्हाई सीएसआईटी ओभर अल आईटी कोर्सेस भनेर छ है. अनि व्हाट इज द फ्युचर आफ्टर सीएसआईटी भनेर सोध्नु भएको छ. अनि यो चाहिँ सबै पार्टिसिपेन्ट्सहरुको क्वेशन्स हो है. यो हामीले आफै बनाएको भन्दा पनि वी रिलिज्ड अ फर्म, गुगल फर्म, अनि जसमा चाहिँ अराउन्ड 700 वटा क्वेशन्सहरु थियो अनि हामीले चाहिँ त्यहाँबाट सर्टलिस्ट गरेर चाहिँ क्वेशन्सहरु चाहिँ राखेको छौं. अनि सो अब व्हाई सीएसआईटी अनि अब सबै आईटी कोर्सेस भन्दा सीएसआईटी चाहिँ किन चुज गर्ने भनेर चाहिँ म फर्स्टमा प्रशान्त ब्रदरलाई चाहिँ म यसको आन्सर्सहरु चाहिँ एड्रेस गर्दिन चाहिँ म रिक्वेस्ट गर्छु है त. ओके, थ्यांक यू. सो फर्स्टमा चाहिँ वाइ बीएससी सीएसआईटी हैन त? हजुर. ओके, सो मलाई चाहिँ के लाग्छ भने अब फर्स्टमा चाहिँ मेरो ओपिनियन बायस्ड हुन सक्छ किनभने मैले यही कोर्स पढेको हो हैन. अनि त्यही भएर अनि मैले यो चुज गर्नको रिजन अभियसली मैले यतातिर के बेनिफिट्सहरु देखेँ त्यही भएर नै होला. सो मेरो ओपिनियन चाहिँ बायस्ड हुन सक्छ हैन. तर दैट डज नट मिन मलाई अरु कोर्स चाहिँ नराम्रो लाग्छ. अनि अर्को कुरा चाहिँ म अब बीएससी सीएसआईटी ओभर अरु कोर्स भन्ने कुरा चाहिँ यसको बारेमा चाहिँ मलाई के लाग्छ भने
कुनै पनि कोर्स चाहिँ पर्फेक्ट छैन क्या, सबै कोर्सको चाहिँ के लिमिटेसनहरू अभियसली हुन्छ। अनि त्यही भएर नै अब सिएसआइटी चाहिँ किन चुज गर्ने भन्दाखेरि अब मेरो रिजन चाहिँ के थियो भने त्यो स्क्रिनमा ओके सो प्लिज कन्टिन्यू गर्दा हुन्छ सरी। हुन्छ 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 ओके फाइन। सो मैले चाहिँ किन चुज गरेको थिएँ भने त्यति बेलामा चाहिँ अब मैले चाहिँ फर्स्टमा चाहिँ युएस एप्लाई गरेको थिएँ अनि 1 इयर चाहिँ मेरो ग्याप भयो त्यो टाइममा। तर त्यो टाइममा चाहिँ मैले प्रोग्रामिङको धेरै कुराहरू एक्सप्लोर गर्न पाएको थिएँ क्या। अनि त्यस्तो हुँदै गएपछि चाहिँ मलाई के रियलाइजेसन भयो भने त्योभन्दा अगाडि भएको भए चाहिँ म कम्प्युटर इन्जिनियरिङ नै ट्राई गर्थेँ होला। तर त्यो 1 वर्षपछि चाहिँ मलाई के रियलाइजेसन भयो भने कम्प्युटर इन्जिनियरिङ पढ्दाखेरि चाहिँ मैले बिहानदेखि बेलुकासम्म कलेजलाई टाइम दिनुपर्ने रहेछ। अनि त्यसपछि ल्याब रिपोर्ट्स असाइनमेन्ट्सहरू अनि एक्जामहरूले गर्दाखेरि चाहिँ एकदमै प्रेसर हुने रहेछ कि एकाडेमिक्समै फोकस गर्ने चाहिँ। अनि तर सिएसआइटी हेऱ्यो भने चाहिँ अलिअलि त्यो के भने म्यानेजमेन्ट चाहिँ त्यति राम्रो चाहिँ थिएन होइन त्यति बेला हेर्ने हो भने चाहिँ। सो धेरैको फिडब्याक चाहिँ त्यस्तो आएको थियो, म्यानेजमेन्ट त्यति राम्रो छैन, रिजल्ट ढिलो आउँछ, त्यस्तो के सजेसन आयो मलाई त्यति बेलामा। तर बेनिफिट्स हेर्ने हो भने चाहिँ मलाई जे चाहिएको थियो त्यो चाहिँ सिएसआइटीमा थियो क्या। सो कलेज आवर्स चाहिँ सर्टर थियो कम्पेरिटिभली। सो म सगरमाथा कलेज अफ साइन्स एन्ड टेक्नोलोजीमा पढ्छु अनि मेरो 7 बजीदेखि स्टार्ट हुन्थ्यो अनि म्याक्सिमम् 1 बजीसम्म क्लास हुन्थ्यो होइन। अनि त्यो 1 बजेपछिको टाइम त मैले अरू कुराहरू सिक्नलाई इन्भेस्ट गर्न पाउने भयो नि त। अनि असाइनमेन्टहरू पनि त्यति धेरै हुँदैन थियो, एक्जाम पास गर्न पनि त्यति धेरै दुःख गर्नु पर्दैन थियो। सो त्यही भएर अब सिएसआइटी अनि अर्को कुरा चाहिँ अलमोस्ट सबै कोर्सहरूले यताउता गरेर चाहिँ कभर गर्ने कुरा चाहिँ उस्तै नै छ कि होइन। कुनै कोर्समा एउटा सब्जेक्ट बढी होला, कुनैमा एउटा थोरै होला होइन। तर ओभरअल्ली आइटी कोर्सहरूमा अलमोस्ट सबैतिर सेम सब्जेक्टहरू नै छ। अनि अर्को एउटा मेन प्रब्लम चाहिँ के छ भने अब नेपालमा मलाई पनि अब टिचरहरूले चाहिँ के भन्नुहुन्छ नि सिएसआइटी भनेको चाहिँ रिसर्च ओरिएन्टेड कोर्स हो भनेर भन्नुहुन्छ। तर रिसर्च रिलेटेड कुराहरूमा हामीलाई कतै पनि एक्सपोजर हुन्छ त 4 इयर्समा, त्यो हुँदैन नि त होइन। सो त्यही भएर चाहिँ कोर्स जेसुकै भए पनि लास्टमा चाहिँ सिलेबस पढ्ने अनि त्यसपछि एक्जाम दिने, एक्जाम पास गर्ने नै हुन्छ कि आइटी कोर्सहरूमा मोस्टली चाहिँ होइन। सो इफ यु आर नट विलिङ टु लर्न एक्स्ट्रा स्टफ योर सेल्फ त्यति बेला चाहिँ एकदमै गाह्रो हुन्छ जुनसुकै कोर्स पढे पनि होइन। सो त्यही हो। अब इन्जिनियरिङ चाहिँ मैले चुज नगर्नुको रिजन मैले भनिहालेँ। अब अरू कोर्सहरूमा नि अब सिएसआइटीकै बेनिफिट्सहरू चाहिँ पाइन्छ, जुन बेनिफिट चाहिँ मैले खोजेको थिएँ त्यही हो। अनि सिएसआइटी अनि पङ्कज सरले चाहिँ एड गर्न चाहनुहुन्छ प्लिज सर यु आर टु एड अनि आफूले के कुरा चाहिँ राख्दिनु है त। सो मेरो पनि जर्नी ठ्याक्कै प्रशान्तजीले भन्नुभएको जस्तै नै थियो। अनि खासमा चाहिँ इन्जिनियरिङ पढ्दै गर्नुभएको कम्प्युटर इन्जिनियरिङ पढ्दै गर्नुभएको दाइ चाहिँ क्लोज बाई भएर मैले उहाँलाई सोधेँ क्या एकदमै मलाई कम्प्युटरमै इन्ट्रेस्ट हो अनि के छ कम्प्युटर इन्जिनियरिङ पढौँ भन्दाखेरि चाहिँ उहाँले ठ्याक्क त्यसको पिन पोइन्टहरू चाहिँ मलाई देखाउनु भएको थियो। अनि त्यही कुरा चाहिँ अब सिएसआइटीले एड्रेस गर्छ त भनेर हेर्दाखेरि एटलिस्ट सिलेबसमा हेर्दाखेरि चाहिँ मजाले एड्रेस गरिदिन्थ्यो कि। अनि मैले पनि चुज गर्ने बेलामा त्यही भएर सिएसआइटी नै चुज गरेँ। ठ्याक्क कोर्सेसहरू एकदम वन्डरफुल्ली पिक छ होइन, सबै त्यो कस्तो कोर्सेसहरू कभर गर्छ भने बेस्ट नै छ क्या त्यहाँ। प्लस सिलेबस इच कोर्सेसमा पनि कन्टेन्टहरू चाहिँ मजाले टपिक्सहरू चाहिँ राम्रो कभर गराएको छ। तर चुक्छ चाहिँ कहाँ गएर बिएससी सिएसआइटी भन्दाखेरि चाहिँ एटलिस्ट मेरो एक्सपिरियन्सबाट भन्नुपर्दाखेरि इन्जिनियरिङमा पनि त्यही कुरा आउँछ र सिएसआइटीमा पनि त्यही कुरा आए पनि इन्जिनियरिङमा एटलिस्ट त्यो कुरा पढेर केही डिजाइन गर्न सिकेको हुन्छ अथवा केही एक्सर्साइज भएको हुन्छ भने सिएसआइटीमा चाहिँ त्यो कम्प्लिटली ल्याक गर्छ क्या। फेरि सिएसआइटीमा चाहिँ यसको डेफिनेसन के हो भन्नेसम्म हामी कता सिकिन्छ, अलिअलि चलाउन सिकिएला तर त्योभन्दा पर चाहिँ जाँदैन कि। अनि सिएसआइटीले एड्रेस गर्न खोजेको चाहिँ कस्तो खालको मास भयो त भन्दाखेरि आइटी भनेर खोज्ने क्राउडलाई पनि ग्यादर गर्यो, अनि हुन्छ नि रिसर्च भनेर सोच्नेहरूलाई पनि ग्यादर गर्यो, अलिकति इन्जिनियरिङतिर लाग्न खोजेकोलाई पनि ग्यादर गर्यो। सो त्यस्तो खालको सबैलाई एउटै बक्समा हाल्न खोजेको छ क्या बिएससी सिएसआइटी चाहिँ। सो यदि त्यस्तै खालको कोर्स खोजेको हो भने चाहिँ दिस इज अ गुड फिट। तर आफैमा चाहिँ रिगरस छैन कोर्स। यदि हुन्छ नि कोर्सले नै मात्रै मलाई राम्रो इन्फर्मेसन दिन्छ कि दिँदैन, स्किल्ड बनाउँछ कि बनाउँदैन भन्ने हो भने चाहिँ डेफिनेटली आफ्नो वर्क एक्स्ट्रा टन्नै नै लाग्छ है त। ओके अनि थ्याङ्क यू सो मच फर एडिङ। अनि यसमा चाहिँ सिएसआइटीको लागि चाहिँ एलिजिबिलिटीको कुरा चाहिँ आएको छ। अनि एलिजिबिलिटीमा चाहिँ फर्स्ट इयर आइनो अनि जस ग्रेड सी चाहिँ एटलिस्ट हुनुपर्छ सबै सब्जेक्टमा। अनि सो एलिजिबिलिटी बाहेक अरू क्वेसन चाहिँ के छ भने म चाहिँ सिएसआइटी पढिसके पछाडि चाहिँ
के गर्न सक्छु म, कुन फिल्डमा जान सक्छु म, क्लाउड कम्प्युटिङमा जान सक्छु कि सफ्टवेयर इन्जिनियरिङतिर जान सक्छु कि मेरो फिल्ड अफ एक्सपर्टिज चाहिँ कता कता हुनसक्छ, मेरो लागि चाहिँ डोर्सहरू कता कता ओपन हुन्छ भनेर चाहिँ धेरैजनाको क्वेसन छ। अनि यसमा चाहिँ आई रिक्वेस्ट पङ्कज सरलाई एड्रेस गरिदिनु, अनि एनीबडी इन द फ्लोर क्यान एड है त यो कुरा पनि। सो स्कोप चाहिँ मेन क्वेसन इज स्कोप चाहिँ कता छ है त? ओके, सो CSIT को मात्रै यसमा चाहिँ आई गेस मल्टिपल कोर्सेसहरूको लागि नै एन्सर जान्छ। यसमा एन्सर गर्दाखेरि हाम्रो कोर्सेसहरू कस्तो भइरहेछ भन्दाखेरि कम्प्युटिङकै कोर्सेसहरू पनि अथवा आइटीको कोर्सेसहरू पनि अथवा इन्जिनियरिङकै कोर्सेसहरू पनि सबैले काम गर्ने कुरामा चाहिँ खासै लिमिटेसन्सहरू भइरहेको हुँदैन क्या फ्रेङ्कली। सो त्यसको बारे चाहिँ वरि गर्नुपर्ने हुँदैन त्यत्रो विधि। जस्तै मलाई यो काम गर्नको लागि चाहिँ यो कोर्स पढाए भए रोक्छ कि रोक्दैन भन्ने कुरामा चाहिँ खासै रोकिँदैन। कहाँ गएर चाहिँ यो कोर्सेसहरूले हामीले रोक्छ त पछि गर्दा भने चाहिँ, जस्तै यदि पढाइ कन्टिन्यू गर्नु मन छ पछि भने चाहिँ मैले पढेको कोर्सले पछि मैले इन्टेन्ड गरेको कोर्स चाहिँ पढ्न पाउँछु कि पाउँदिनँ भन्ने कुरामा चाहिँ त्यहाँ चाहिँ हामीलाई लिमिटेसन्सहरू हुन्छ। सो काम गर्ने स्कोपमा चाहिँ फ्रेङ्कली लिमिटेसन्स खासै हुँदैन। BSc CSIT ले जस्तो रूपमा ब्रोडर हुन्छ नि एरियाजहरू टच गरेको हुन्छ नि, सो त्यत्रो ब्रोडर एरिया चाहिँ सायदै कुनै अरू कोर्सेसहरूले कभर गर्छ है। अनि सो स्कोप त टन्नै नै खोल्छ। खोल्नलाई चाहिँ कहाँ चाहिँ चुकिन्छ, BSc CSIT ले कहाँ चाहिँ अलिक पुऱ्याउँदैन भन्दाखेरि चाहिँ अलिकति यो हार्डवेयर रिलेटेड टेक्निकल हुन्छ नि, अब IoT त्यतातिर चाहिँ अलिक कमजोर पर्छ। इन्जिनियरिङको ग्रेजुएट्सहरू मोर हुन्छ नि स्किल्ड हुन्छ, त्यसमा चाहिँ अलिकति एक्सर्साइज गर्न पाएको हुन्छ। CSIT चाहिँ त्यहाँ चाहिँ हो अलिकति कम स्कोप हुने, नत्र चाहिँ काहीँ लिमिटेसन्सहरू छैन। ओके, अनि एउटा चाहिँ क्वेसन के पनि आएको छ भने इफ मलाई चाहिँ साइबर सेक्युरिटीमा चाहिँ म एकदमै इन्ट्रेस्टेड छु, अनि त्यसको लागि चाहिँ म साइबर सेक्युरिटीकै कुनै पनि कोर्सहरू लिँदा बेटर हुन्छ कि म सिम्पली CSIT लिएर अनि इभन बुट क्याम्प्सहरूदेखि लिएर अनलाइन सेसन्सहरूदेखि लिएर अनि अब जस अहिले चाहिँ लर्निङको लागि चाहिँ धेरै प्लेटफर्म्सहरू छ, अनि सिम्पली साइबर सेक्युरिटी कोर्स लिँदाखेरि बेटर हुन्छ कि सिम्पली म एउटा जुन कुनै कोर्स पिकअप गरेँ इभन CSIT BCA एउटा कुनै पिक गरेर चाहिँ म अरू फर्दर चाहिँ आफै सिक्न चाहिँ बेटर हुन्छ भनेर एउटा क्वेसन आएको छ। सो यस क्वेसनको लागि चाहिँ BSc CSIT रिलेटेड छ, म फेरि पनि पङ्कज सरलाई रिक्वेस्ट गर्छु। अनि साइबर सेक्युरिटी रिलेटेडको क्वेसन चाहिँ आफ्नो अलिकति अपिनियन्स भए पनि योगेश सरलाई चाहिँ राखिदिन चाहिँ म रिक्वेस्ट गर्छु। अनि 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 अरू प्यानल स्पिकरहरू चाहिँ प्लिज यु क्यान फिल फ्री टु एड अन है त। ओके, सो त्यो क्वेसनको लागि चाहिँ साइबर सेक्युरिटीको पार्टमा म मोस्टली योगेश सरलाई नै आन्सर गर्न भन्छु, लाउँछु होइन। तर फ्रेङ्कली यो BSc CSIT पढेर साइबर सेक्युरिटी हुन्छ नि त्यो कोर्सेस लिएर साइबर सेक्युरिटीको एक्स्ट्रा गरौँ कि के गरौँ भन्ने कुरामा चाहिँ कोर्सेसहरूको चाहिँ जहिले पनि इन्टेन्सन भनेको फाउन्डेसन बनाउने मात्रै हुन्छ कि। अनि फाउन्डेसन कुन चाहिँमा स्ट्रङ बनाइदिन्छ भनेर त्यति कुरा चाहिँ बरु चेक गर्नुपर्ने हो आफूले है। त्योभन्दा धेरै चाहिँ एक्सपेक्ट गर्नु मिल्दैन कुनै पनि कोर्सेसबाट। सो साइबर सेक्युरिटीको एक्सपर्टिज बिल्ड अन गर्नु मन छ भने चाहिँ युल ह्याभ टु हुन्छ नि जुन नै सुकै कोर्सेस लिनु, तर एक्स्ट्रा चाहिँ तपाईँले फेरि साइबर सेक्युरिटीकै स्टडी गर्ने सेपरेटली वर्क गर्ने पार्ट चाहिँ त्यो गर्नु नै पर्ने हुन्छ। तपाईँले BSc CSIT ले अलिकति एक्स्ट्रा लेग अप दिन्छ भन्ने चाहिँ अलि हुँदैन है त। सो ब्रोडर अन्डरस्ट्यान्डिङ चाहिँ दिन्छ तर लेग अप चाहिँ हुँदैन। बरु साइबर सेक्युरिटी स्पेसलाइजेसन भएकै अरू कोर्सेसहरू मैले फरेन डिग्रीमा चाहिँ देखिरहेको छु, तर एटलिस्ट CSIT ले चाहिँ त्यसरी लेग अप चाहिँ दिँदैन। ओके, अन टु योगेश सर। योगेश सरले चाहिँ हजुरले के रिक्वेस्ट के एड गर्न चाहनुहुन्छ यसमा? साइबर सेक्युरिटीको लागि चाहिँ म सिम्पली एउटा जुन पनि कोर्स पिकअप गरेर अगाडिमा आफै सिकौँ कि साइबर सेक्युरिटी नै कोर्स चुज गर्दाखेरि चाहिँ मलाई बेटर हुन्छ अनि ब्रोडर अन्डरस्ट्यान्डिङ मैले भेट्छु भनेर चाहिँ कस्तो खालको चाहिँ हजुरले एड गरिदिनुहुन्छ? जो साइबर सेक्युरिटी कुरा चाहिँ एड्रेस गरिदिनु है त। स्योर, मैले चाहिँ पङ्कजजीसँग चाहिँ एग्री गरेँ होइन। मोस्ट जस्तै नेपालमा मात्रै होइन बाहिर पनि जस्तै इन्डियन युनिभर्सिटीकै कुराहरू गर्ने हो भने पनि के हुन्छ भने कलेज लेभलमा साइबर सेक्युरिटी अर स्पेसली भन्ने हो भने ब्याचलर्स लेभलमा चाहिँ स्पेसलाइजेसन पाउन अलिक गाह्रो हुन्छ कि। त्यो चाहे त्यो सफ्टवेयर इन्जिनियरिङ होस्, चाहे त्यो साइबर सेक्युरिटी होस् अथवा चाहे IoT इन्जिनियर होस्, जुनसुकै फिल्डमा चाहिँ ब्याचलर्स भनेको इट्स मोर अर लेस डाइल्युटेड होइन। त्यसमा चाहिँ कस्तो हुन्छ भने जस्तै +2मा हामी के पढ्छौँ, हामी साइन्स पढ्छौँ हो, अनि त्यसपछि ब्याचलर्समा आउँछौँ हामी एउटा स्पेसिफिक कम्प्युटर साइन्स चुज गर्छौँ, मास्टर्समा चाहिँ एउटा पर्टिकुलर टपिक इभन न्यारो डाउन हुन्छ, PhDमा गएर चाहिँ इभन मोर न्यारो डाउन हुन्छ होइन। सो द पोइन्ट चाहिँ के हुन्छ भने ब्याचलर्सको पोइन्ट चाहिँ यो होइन कि स्पेसलाइजेसन, अब यस्तो हुन्छ स्पेसलाइजेसन कोर्सहरू छ नभएको होइन होइन, तर मोस्ट युनिभर्सिटी र कलेजहरूले चाहिँ प्रोभाइड गर्ने के हो त भन्दा जस्तै कम्प्युटर साइन्स इन्जिनियरिङ अथवा BSc CSITहरू होइन, त्यसमा चाहिँ कलेजहरूले फाउन्डेसन बिल्डअप गर्ने हो।
जस्तै प्रोग्रामिङको नलेजहरू भयो, त्यसपछि कम्प्युटरले कसरी काम गर्छ अथवा कम्प्युटर नेटवर्कहरूले कसरी काम गर्छ भन्ने कुराहरू जो बेसिक फाउन्डेसन हो त्यो कुराहरू चाहिँ कलेजले बिल्डअप गर्ने कुराहरू हो। त्यसपछि बाँकी रहेको जस्तै इक्जाम्पल ल मलाई साइबर सेक्युरिटीमा जानु छ भनेपछि चाहिँ गर्ने के हो त भन्दा त्यसलाई जस्तै अब बाहिर म्यासिभ अनलाइन ओपन सोर्स कोर्सहरू हुन्छ हैन, त्यसपछि युडेमीहरू छ, युडेमीमा त कोर्सहरू एज लो एज 400 to 500 मा पनि इन्डियन करेन्सी अथवा 1000 रुपैयाँ नेपालीमा पनि पाइरहेको हुन्छ कोर्सहरू हैन। अनि साइबर सेक्युरिटीमा चाहिँ धेरैले क्वेसनहरू पनि सोधिराख्नु भएको छ, मेनली चाहिँ कसरी करियर पाथ बिल्डअप गर्ने भन्दा आई थिङ्क मोस्ट साइबर सेक्युरिटी जबमा चाहिँ कस्तो हुन्छ भने इट डजन्ट म्याटर कोर्स के लिनुभयो थियो भन्ने कुरा चाहिँ भेरी लिटल म्याटर गर्छ कि, तर कुराहरू चाहिँ बेसिक फाउन्डेसनहरू जस्तै इक्जाम्पल बेसिक फाउन्डेसनहरू कतिको स्ट्रङ छ भन्ने कुरा चाहिँ डेफिनेटली म्याटर गर्छ, नगर्ने होइन हैन। अब साइबर सेक्युरिटीमा चाहिँ सुरु गर्न चाहनुहुन्छ करियर भने चाहिँ फर्स्ट थिङ अब साइबर सेक्युरिटी एकदमै ब्रोड हुन्छ हैन, जस्तै पेनिट्रेसन टेस्टरदेखि लिएर हैन, अब रिसर्चमादेखि लिएर डिफ्रेन्ट फिल्डहरू हुन्छ, इन्सिडेन्ट रेस्पोन्सहरू भयो, सेक्युरिटी एसेसमेन्ट टुलहरू डेभलप गर्नेहरू भयो, डिफ्रेन्ट फिल्डहरू हुन्छ हैन। पहिला चाहिँ अनि मैले चाहिँ दिने ब्याचलर्समा पढ्ने सबै स्टुडेन्टहरूलाई दिने कुरा के हो भने ब्याचलर्समै हुँदाखेरि पेक्युलियर मलाई यो मनपर्छ म त्यो गर्छु भन्ने चाहिँ गर्न हुँदैन हैन। सी एभ्रिथिङ, जस्तै म चाहिँ एक्सिडेन्टली साइबर सेक्युरिटीमा आएको है। म चाहिँ सुरुमा 10-11 क्लासमा पढ्दाखेरि त्यतिबेला PHP 5.2 को एकदम क्रेज थियो अनि म एकदम राम्रो वेब डेभलपर बन्छु भन्ने लागिरहेको थियो हैन। त्यसपछि टेक्नोलोजीहरू एक्सप्लोर गर्दै जाँदा IoT को क्रेज बढ्यो, त्यसपछि IoT मा प्रोजेक्टहरू बनाउन थालेपछि मलाई चाहिँ लाग्यो म IoT इन्जिनियर बन्छु भन्ने लाग्यो। अब एक्सप्लोर गर्दै जाँदाखेरि त्यो इन्ट्रेस्ट हो भन्ने कुरा, प्यासन भन्ने कुरा चेन्ज भइरहेको छ हैन। त्यो भएको भएर ब्याचलर्समा चाहिँ स्पेसिफिक एउटा कुनै ल म पेन टेस्टर नै बन्छु अथवा म सेक्युरिटी इन्जिनियर नै बन्छु भनेर भन्दा पनि एक्सप्लोर एभ्रिथिङ, तर स्पेसिफिकली साइबर सेक्युरिटीमा चाहिँ आउनु छ भने चाहिँ सबभन्दा पहिला पेनिट्रेसन टेस्टिङहरू अब मेनली चाहिँ अहिले अफर गर्ने सबैले भनेको इभन जुनियर लेभल रोलहरूमा पनि अफर गर्ने जब भनेको चाहिँ पेन टेस्टिङको रोलहरू हो हैन। अनि पेन टेस्टिङमा चाहिँ आउनु छ भने ब्याकग्राउन्ड भनेको यु निड टु हेभ अ भेरी गुड ब्याकग्राउन्ड एन्ड अन्डरस्ट्यान्डिङ एन्ड नेटवर्क एन्ड एप्लिकेसन सेक्युरिटी, एप्लिकेसनहरूले कसरी काम गर्छ, नेटवर्कले कसरी काम गर्छ भन्ने कुराहरू भयो। अनि प्रोग्रामिङ नलेजहरूको प्रोग्रामिङ ल्याङ्ग्वेजको ब्याकग्राउन्ड हुनु पनि इम्पोर्टेन्ट छ। जस्तै इक्जाम्पल साइबर सेक्युरिटी मस्ट स्टफ हामीले चाहिँ अटोमेट गर्ने गर्छौँ हैन। अनि त्यो अटोमेट गर्नको लागि चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेज एट द एन्ड अफ द डे इज गन बी भेरी युजफुल। पाइथन अथवा ब्यास जुनसुकै युज गर्दा पनि भयो। अनि त्यसपछि अब टुलहरूको अब जस्तै इक्जाम्पल टुलहरूको कुरा गर्दाखेरि टुलहरू त अर्गनाइजेसन अनुसारले चेन्ज हुने कुराहरू हो। अनि सेकेन्ड स्टेप चाहिँ मैले भन्ने के हो भने इनरोल इन्टु एनी सेक्युरिटी स्पेसलाइजेसन कोर्सहरू, जस्तै अब कलेजमा चाहिँ प्रोभाइड नगर्ला तर युडेमीहरू भयो हैन। अनि त्यसपछि तपाईँको युनिभर्सिटीहरूमा त्यहाँ चाहिँ कोर्सहरू भइरहेको हुन्छ, इभन अप्लाई फर स्कलरसिप त्यसमा हैन। त्यसपछि त्यहाँबाट कोर्सहरू अथवा ट्रेनिङहरू लिनु। अर्को चाहिँ सर्टिफिकेसन चाहिँ भेरी इम्पोर्टेन्ट हुन्छ कि। सर्टिफिकेसन किन इम्पोर्टेन्ट हुन्छ भन्दा जुनियर लेभल रोलमा तपाईलाई कसैले हैन जज गर्न पर्यो यो मान्छेले आउँछ कि आउँदैन भनेर भन्दा इट्स काइन्ड अफ लाइक डिफिकल्ट, किनभने एक्सपिरियन्स जिरो हुन्छ हैन। 0 इयर्स अफ एक्सपिरियन्स भएपछि यु निड टु ह्याभ समथिङ, अनि त्यो समथिङ भने चाहिँ सर्टिफिकेसन हुन्छ कि मोस्ट अफ द टाइम्स। त्यो भएको भएर जस्तै CAHहरू भयो अनि OSCPहरू भयो। अनि OSCP चाहिँ अलिकति डिफिकल्ट छ, यु निड टु ह्याभ अ भेरी गुड अन्डरस्ट्यान्डिङ। त्यो भएको भएर OSCP साइड लगाउने हो र CAHहरू एटलिस्ट CAH अथवा CompTIA सर्टिफिकेसनहरू त्यो भयो। त्यसपछि यो सबै कुराहरू भइसकेपछि अब कहाँ गर्ने त मैले प्र्याक्टिस अथवा के गर्ने भन्दा भेरी सिम्पल। अब वेब एप्लिकेसनमा गर्ने हो भने चाहिँ पोथ सुगरको वेब सेक्युरिटी एकाडेमीहरू छ, रियल ह्यान्ड्स एन्ड ल्याबहरू छ, त्यसमा गर्दा भयो। ह्याक द बक्सहरू अनि वेब कोडहरू अथवा BWAPहरू त्यसमा चाहिँ रियल ल्याबहरू छ, त्यसमा चाहिँ ह्यान्ड्स एन्ड गर्ने। अनि त्यसपछि अब जब सर्च भन्ने कुराहरू त भेरी सिम्पल त्यही हो। अब नेपालमा चाहिँ मेरो जबहरू नेपालभन्दा बाहिर चाहिँ लिङ्क्डइनहरूमा हेर्दै गर्ने। अहिले त धेरैले रिमोट पोजिसनहरू पनि अफर गरिराख्नु भएको हुन्छ हैन। अनि त्यो भएको भएर लुक इन्टु रिमोट पोजिसन्स एज वेल। त्यही हो बेसिक कुराहरू चाहिँ। कुनै एउटा स्पेसलाइजेसन नै गर्न मन छ तर कलेजले प्रोभाइड गर्दैन भने चाहिँ युडेमी युनिभर्सिटी द्याट्स योर फ्रेन्ड। सेकेन्ड थिङ भने सर्टिफिकेसन CAH OSCP CompTIA हैन, त्यो कुराहरू भयो। फोर्थ भने चाहिँ प्र्याक्टिस मोर एज मच एज यु क्यान। त्यो कुराहरू चाहिँ पोथ सुगरको वेब सेक्युरिटी एकाडेमीहरूमा होस् अथवा ह्याक द बक्स अथवा लोकली अरू कुनै भनरेबल वेब एप्लिकेसन होस्ट गर्दा पनि हुन्छ। ओके, हामी चाहिँ जस राम्रोसँग धेरै डिटेल आन्सर पायौँ है। सो उहाँले जस दुईवटा प्यानल स्पिकरले डिस्कस गर्दाखेरि चाहिँ सो CSIT भर्सेस साइबर सिक्युरिटी चाहिँ हामी कम्पेरिजन नगरिकन जस CSITले दिने फाउन्डेसन भन्दा साइबर सिक्युरिटीले कोर्सहरू दिने फाउन्डेसन अझै राम्रो हुन्छ। प्लस इफ हजुरले जो साइबर सिक्युरिटी इनरोल गरिसके पछाडि पनि हजुरले जो सर्टिफिकेसन कोर्सहरूको लागि अप्लाई गर्नुभयो अनि रेगुलर प्र्याक्टिसहरू गर्नुभयो भने चाहिँ यु क्यान जो साइबर सिक्युरिटी चाहिँ राम्रोसँग जस एउटा अन्डरस्ट्यान्डिङ भइसके पछाडि चाहिँ
जो स्कोप पनि धेरै छ अनि हजुरले चाहिँ जो साइबर सिक्युरिटीको लागि चाहिँ पर्सनली हेर्दाखेरि चाहिँ सिएसआइटी भन्दा चाहिँ साइबर सिक्युरिटीकै कुनै कुनै कोर्स चुज गरेर अनि फर्दर चाहिँ अगाडि बढ्दाखेरि बेटर हुन्छ भने चाहिँ यस कन्क्लुजनमा आयो है त अनि प्लस नेक्स्ट क्वेसन भने चाहिँ हामी एकपल्ट विवेक सरी अलिकति कन्फ्युजन भयो जस्तो लाग्यो त्यो लास्ट कन्क्लुजन निकाल्दाखेरि आई गेस हाम्रो कन्क्लुजन चाहिँ ऊ थियो नट द्याट हुन्छ नि सिएसआइटी भन्दा साइबर सेक्युरिटी स्पेसलाइजेसन लिने होइन कि जस्ट कुनै पनि कोर्सले फाउन्डेसन मात्रै हो कभर गर्ने सो त्यसको अन टपमा चाहिँ आफूलाई स्पेसलाइज गर्न मन परेको कुराहरू सर्टिफिकेसनको थ्रु थप्नु पर्ने भन्ने चाहिँ हो है त सो सिएसआइटीलाई चाहिँ नगरौँ थ्याङ्क सो मच फेरि कन्क्लुडिङ त अनि त्यस पछाडि गएर अनि त्यो इन्जिनियरिङ चाहिँ किन अरू सबै कोर्सेसहरू भन्दा चाहिँ भनेर चाहिँ जस धेरैजनाको क्वेसन्सहरू छ होइन अनि सो इन्जिनियरिङ चाहिँ जो सिएसआइटी विषय अरूभन्दा चाहिँ वाइ सुड आई पर्स्यु इन्जिनियरिङ अनि इन्जिनियरिङमा चाहिँ अब एलिजिबिलिटी के छ अनि इन्जिनियरिङको चाहिँ स्कोपहरू के छ भनेर चाहिँ अलिकति बढी क्वेसन्स आएको भएर चाहिँ सो प्लिज इन्जिनियरिङमा चाहिँ हाम्रो अब्दुल्ला ब्रदर हुनुहुन्छ अनि हाम्रो फेरि पङ्कज सर हुनुहुन्छ अनि त्यस पछाडि गएर इन्जिनियरिङमा जो अलिकति जो आफूले राम्रोसँग इन्जिनियरिङको कुराहरू बुझ्नुभएको छ सो प्लिज आफूले चाहिँ अनम्युट गरेर एड्रेस गरिदिन चाहिँ म रिक्वेस्ट गर्छु हजुर पङ्कज सरले चाहिँ सुरु गर्दा चाहिँ हुन्छ है त बाइ द वे अरू कसैलाई एड गर्न मन छ भने पनि प्लिज भन्दै गर्नु है त मै मात्रै फेरि बोले जस्तो नहोस् छोटोमा चाहिँ मैले अलिकति ऱ्याप गरिदिन्छु है त भनिहाल्नु भयो सो इन्जिनियरिङको चाहिँ मेरो एक्सपिरियन्समा के देखेँ भन्दा मैले हायर गर्दाखेरि जस्तै सिएसआइटीको पनि हायर गराएको थिएँ स्टुडेन्ट्सहरू प्लस यतापट्टि बिएससी कम्प्युटिङको पनि हायर गराएको थिएँ प्लस इन्जिनियरिङबाट पनि हायर गराएको थिएँ कि अनि इन्जिनियरिङमा चाहिँ रमाइलो कुरा के देखेँ मैले भन्दाखेरि जस्तै उहाँहरूको त्यो म्याथमेटिकल स्किल अनि त्यसपछि हुन्छ नि त्यो जुन एकाडेमिक रिगरबाट उनीहरूलाई पास गराएको हुन्छ नि त सो त्यसले चाहिँ एउटा खालको प्रिपरेसन चाहिँ राम्रै बनाइदिएको हुँदो रहेछ कि ब्याचलर्समा ताकि पछि केही कुरा सिक्नुपर्ने गर्नुपर्ने हुँदाखेरि चाहिँ जस्तो खालको पनि कुराहरू चाहिँ यदि राम्रोसँग पढाएको छ भने चाहिँ गर्न सक्ने खालको त्यो स्किल चाहिँ देखाएको थियो कि अनि सो कम्प्युटर इन्जिनियरिङै नपढेको मान्छे छ भने पनि इलेक्ट्रोनिक इन्जिनियरिङमै पढाएको होस् अथवा अरू कुनै इन्जिनियरिङ पढाएको छ भने पनि यदि इन्ट्रेस्ट छ कम्प्युटरमा भने चाहिँ त्यहाँबाट पनि मजाले हुन्छ नि कामसाम गर्न सक्ने चाहिँ त्यो क्यापेबिलिटी चाहिँ देखेको हुन्छ कि र इन्जिनियरिङ चाहिँ कसको लागि हो भन्छु मैले फ्रेङ्कली भन्दाखेरि फिजिक्स म्याथमा तपाईँको मोर इन्ट्रेस्ट छ र अलिकति हार्डवेयरतिर पनि तपाईँले इन्ट्रेस्ट छ भने चाहिँ बेस्ट फिट तपाईँले इन्जिनियरिङ नै हुन्छ त्यो बाहेक चाहिँ आई गेस अरू कोर्सेसहरूले पनि मजाले तपाईँको निड केटर गर्छ जस्तो लाग्छ अहिले त्यति नै मैले राखेँ पङ्कजको कुरामा अलिकति एड गर्छु ल इन द सेम लाइन अफ थट मेरो आफ्नो हायरिङ हिस्ट्रीमा पनि मैले के चाहिँ रियलाइज गरेको छु भने कम्प्युटर इन्जिनियरिङ ब्याकग्राउन्डबाट जो आएको छ उनीहरूको प्रब्लम सल्भिङ एबिलिटी चाहिँ अरू आइटी भन्दा त्यो डिस्टिङ्क्टली फरक देखिँदो रहेछ कि अब त्यो रिगोरस ट्रेनिङले गर्दा हो कि होइन अथवा फिजिक्स र म्याथमेटिक्समा प्रब्लम सल्भ गर्ने बानीले गर्दा हो कि तर त्यो क्लियर डिस्टिङ्सन चाहिँ देखिँदो रहेछ स्पेसली प्रब्लम सल्भिङ एबिलिटीमा चाहिँ अनि यसको एलिजिबिलिटीको कुरा गर्नुभएको छ यसको लागि चाहिँ मैले प्रशान्त ब्रदर अनि अब्दुल्ला ब्रदरलाई चाहिँ के यसको एलिजिबिलिटी क्राइटेरिया चाहिँ के छ यसको बारेमा चाहिँ अलिकति पार्टिसिपेन्ट्सहरूलाई थाहा दिन चाहिँ म रिक्वेस्ट गर्छु है त मैले अलिकति प्रेजेन्टेसन टाइपको बनाएको थिएँ क्यान आई सेयर स्योर अभियसली स्योर पार्टिसिपेन्ट्स एक्चुअली है त स्योर अब हजुर चाहिँ स्क्रिन सेयर गर्ने पर्मिसन चाहिँ छ है त Okay. I think you can see my screen either. Yes, it's visible. Okay. Audience Haki. Okay, so let me start with introduction. So any most information search about engineering. So most popular one IOE ko engineering lai. And basically there are two types affiliated जुन कि mostly private में आउँछ अनि constituent जुन कि government एक तरिकाले backed हुन्छन् so affiliated सबै चाहिँ मलाई थाहा भएसम्म काठमाडौँमै छन् so भक्तपुर ललितपुर और काठमाडौँ भ्याली भित्रै छन् अनि constituentहरुमा चाहिँ पुल्चोक र थापाथलीमा दुईटा क्याम्पस त भइ नै हाले and nextly पोखरामा छ अनि धरान जहाँ कि म पढिरहेको छु अहिले so these are the list of private colleges they are mostly in काठमाडौँ भक्तपुर अनि ललितपुरमा नि छन् अलिअलि so to enroll first of all हामीले चाहिँ like entrance exam दिनुपर्ने हुन्छ entrance exam चाहिँ
प्रिपेरेसन गराउनैकै लागि चाहिँ देयर आर सो मेनी इन्स्टिट्युट्स होइन, पिए, एसए एन्ड आई डोन्ट नो सो मेनी मोर। सो मेरो पर्सनल रेकमेन्डेसन विल बी त्यत्रो ठुलोमा नगएर होइन, बिकज त्यहाँ भेडा बाख्रा जस्तो पढाउँछन् होइन, पर्सनल एक्सपिरियन्स। सो स्मलर इन्स्टिट्युटमा मैले पढेको पनि हो, त्यहीँनिर प्रिपेरेसन गर्नु, मोर लर्निङ हुन्छ, पर्सनल गाइडेन्स पनि हुन्छ है त। सो यु हेभ टु पास द एक्जाम्स है, इन्ट्रान्समा पास नै गर्नुपर्ने हुन्छ टु इनरोल इन एनी अफ द कलेजेस है, प्राइभेट होस् कि उसो होस् होइन। एन्ड देन के अरे इफ कन्स्टिट्युन्ट कलेज भनेपछि त गभर्मेन्टमा हामीले लाइक नाम निकाल्ने हो भने त्यो गर्ने हो भने इनरोल गर्ने हो भने चाहिँ ऱ्याङ्क अबभ 1500 चाहिँ मोस्टली चाहिन्छ नै। सो फिसको कुरा गर्ने हो भने चाहिँ म पुरै टोटली फ्र्याङ्क नै भनिरहेको छु होइन। सो रेगुलर जुन कि म रेगुलरमै नै हो होइन, यसमा चाहिँ अब ऱ्याङ्क राम्रै आउनुपर्ने हुन्छ। सो अराउन्ड एकाडेमिक फिस मात्रै है त, लाइक दिस डजन्ट काउन्ट युर बुक फिस अर लिभिङ एक्सपेन्सेस त्योहरू होइन, खालि कलेजले दिने मात्रै फिसहरूमा चाहिँ रेगुलरमा छ भने इट्स लाइक द चिपेस्ट वान होइन। सो जस्ट एट लेस देन अराउन्ड 36,000 होइन रेगुलर फिस, अनि फुल फीहरूलाई चाहिँ लेस देन 3 लाख पर्छ। अनि इन प्राइभेट कलेजेस मैले बुझ्दाखेरि चाहिँ मैले 2-3 वर्ष पहिला बुझ्दाखेरि चाहिँ 10 to 12 लाखसम्म भन्छन् होइन, 15 पुग्यो होला अहिले चाहिँ है। सो अनि डिपेन्डिङ अन यर ऱ्याङ्क होइन, कति नम्बरमा आएको छ है, एक्जाममा ऱ्याङ्क निस्किया हुन्छ। अनि यो मेरिट अब लाइक +2मा कति मार्क्सहरू आएको थियो, एसएलसीमा कति मार्क्स आयो, पिपल यु नो अभियसली होइन नेपालमा। सो अनि कन्फिडेन्स होइन, नेगोसिएटिङ पावर कतिको रहेछ है, डिपेन्डिङ अन दोज होइन, यु क्यान मेक इट अप टु 3 लाख्स। आई मिन राम्रै ऱ्याङ्क आएको छ भने इभन लोवर पनि जान्छन् कि। So yeah, this is obviously difficult and not for everyone. Just heads up है त। So scope भन्दाखेरि चाहिँ it is the subject as a whole is just too general के, कुनैको स्पेसिफिक्समा गएको हुँदैन। and there's like overview of many subjects होइन, सब्जेक्ट्समै म जान्न अहिले। बट कम्प्युटर इन्जिनियरिङ मैले गर्दाखेरि फिल गरेको चाहिँ there was like initial 2 years जतिमा चाहिँ there were like 1 subject per semester which was like directly related to your टु आवर फिल्ड के, त्यस्तो पनि फिल भएको थियो है एट टाइम्स। सो अहिले के छ भन्दाखेरि दे आर रिभाइजिङ द सिलेबस है नि, अलिकति रिभाइज भएको पनि छ एन्ड अदर रिभाइज पनि हुँदैछ एन्ड देयर विल बी सम चेन्जेस कमिङ भेरी सुन होइन, फ्रम वाट आई हर्ड। सो या देयर इज नो स्पेसिफिक करियर पाथ है नि, आफैले गर्नुपर्ने हुन्छ। एन्ड बिकज अफ द्याट यु हेभ एन अपर्च्युनिटी होइन, एक्सप्लोरेसन गर्ने अपर्च्युनिटी धेरै हुन्छ, अनि कनेक्सनहरू चाहिँ बनाउने धेरै अपर्च्युनिटी हुन्छ यो भन्ने कुरा चाहिँ। एन्ड या ट्रेन्ड्स होइन, आफ्टर इन्जिनियरिङ के गर्ने ट्रेन्ड्स हुन्छ भन्दाखेरि चाहिँ कुनै एउटा फिल्ड लिएर स्पेसलाइज गर्ने हुन्छन् होइन धेरै स्टुडेन्ट्सहरू। अरूहरू चाहिँ सर्टिफिकेसनको लागि जान्छ, कुनै एउटा स्पेसलाइजेसनमै आयो होइन, कुनै एउटा सेक्टर चुज गर्ने, त्यसमा कुनै सर्टिफिकेसनको लागि 6 months 8 months होइन, सर्टिफिकेसनकै लागि कुनै इन्स्टिट्युटमा इनरोल गर्ने, अनि सर्टिफिकेसन लिएर अनि त्यसपछि इन्टर्नसिप अर समथिङ लाइक द्याट। एन्ड अनि मोस्ट अफ द स्टुडेन्ट्स चाहिँ मास्टर्स नै गर्न थाल्छन्, मोस्टली एब्रोड नै जाने प्लान हुन्छ फ्रम वाट आई हर्ड फ्रम माई कलिग्स फ्रेन्ड्स। एन्ड या च्यालेन्जिङ भनेपछि इट इज एक्सट्रिमली च्यालेन्जिङ है त, आई बी भेरी अनेस्ट, भेरी च्यालेन्जिङ स्पेसली इन कन्सिडर्ड कलेजेस होइन, समटाइम्स भेरी भेरी च्यालेन्जिङ होइन। सो यु सुड बी रेडी फर द्याट। अनि या अफन टाइम्स युमै एक्जाम आइसकेको हुन्छ, सब्जेक्ट के हो कस्तो हो कुन विषय हो भनेर नि थाहा हुँदैन है फर सो मेनी स्टुडेन्ट्स। इट हेज इम्प्रुभ है नि, म 4 वर्ष पढ्दाखेरि चाहिँ अहिले फाइनल इयरमा छु एन्ड या 2 years त यतिकै लकडाउनमै गयो, बट इट हेज इम्प्रुभ अ लट। सो सिलेबस या मैले भनिसकेँ होइन, इट हेज बिन अपडेटेड। हामी पछिकै ब्याचमा पनि 2-3वटा विषयहरू हटाएर 2-3वटा सब्जेक्टहरू एड पनि गरेको थियो एन्ड देयर आर मोर अपडेट्स कमिङ अन द वे। सो प्रोज एन्ड कन्स हेर्दाखेरि चाहिँ अब आइएम सरी फर द मेनी कन्स है दि। एउटा त के अरे यो भनेपछि यो कोर्स भनेपछि धेरै मान्छेलाई अपर्च्युनिटी हुन्छ बिकज अफ द लो कस्ट। अनि इफ यु आर ट्यालेन्टेड इनफ अर के अरे अलिकति मिहिनेत गरेर नाम निकाल्यो भने लाइक यु नो लेस देन 50,000 कलेजले दिनुपर्नेमा चाहिँ ब्याचलर सकाउनु भनेपछि इट इज ट्रुली होइन भेरी थ्याङ्कफुल फर द गभर्मेन्ट है नि। 3 years ago अनेस्टली भन्दाखेरि मैले अफोर्ड नगर्ने सक्ने भएको कारणले यता इनरोल गरेको एन्ड मेनी अफ माई फ्रेन्ड्स दे फल इन सच क्याटेगोरी टु। सो इट इज अ ग्रेट अपर्च्युनिटी होइन, यु मिट सो मेनी अमेजिङ पिपल कि यहाँनिर भेटेर चाहिँ कनेक्सन गर्ने अनि फ्रेन्ड्सहरूसित सिक्न पाउने धेरै कुरा धेरै अपर्च्युनिटी हुन्छ। एन्ड यु नो के अरे लाइफ लेसन्स चाहिँ टन्नै पाइन्छ यसमा एन्ड युल हेभ सो मच फ्री टाइम के यसमा चाहिँ। कलेजले चाहिँ अहिले लाइक अहिले चाहिँ दे आर गोइङ फर यु नो फुल टाइम काइन्ड अफ होइन। सो 10 to 4 नै कलेजहरूलाई लगाउने, बट अफन टाइम्स चाहिँ के हुन्छ भने 10 to 4 क्लास लाग्दैन, इट्स लाइक 10 to 12 or 2 to 4 एन्ड लाइक हप्तामा 2 दिनसम्म बिदा हुन सक्छ कि। सो युल हेभ सो मच फ्री टाइम टु डु वाट यु वान्ट टु होइन, टु लर्न एन्ड सच।
So the cons है नि कन्समा मैले सेल्फ रिलायन्स प्रोजमा नि लेखेँ कन्समा नि लेखेँ हैन फर सम पिपल इट इज अ बुन है नि त्यो चाहिन्छ नै एन्ड फर सम पिपल इट इज अ बर्डन बिकज yeah for almost a year म चाहिँ personal experience and some from so many people I've seen around, yeah, they just fall into a state of depression, and yeah, they just so many of them just drop out, and there is so much back. This engineering is very famous for having too many backs. Right, मेरो personal पनि छ, so there is example. Come on, and there is high dropout rate पनि. Like हाम्रो ब्याचमा एकजना छन्, हाम्रोभन्दा सिनियरमा जुनियरमा 3 जना 4 जना गइसकेका छन् के, लाइक फर्स्ट 6 मन्थ्समै पनि जाने भनेर हुन्छ के. सो या अनि अर्को कुरा चाहिँ यो ल्यापटप नन कम्प्युटर रिलेटेड सब्जेक्टहरू धेरै हुन्छन् बिकज इट इज इन्जिनियरिङ हैन. मेकानिकलको अरू सब्जेक्टहरू चाहिँ इलेक्ट्रिकलको इलेक्ट्रोनिक्सको धेरै पढ्नुपर्ने हुन्छ. सो आई पर्सनली फिल लाइक एन्ड मेनी पिपल फिल द्याट वाइ डु वी हेभ टु लर्न दिस. अब आइटी पढ्ने मान्छेलाई चाहिँ यो इट माइट नट बी सुटेबल फर एभ्री वान है त. अनि या ह्यान्ड्स अन प्रोग्रामिङ भनेर चाहिँ नट इनफ अफ इट के. अब प्राइभेट कलेजेसमा छ पनि होइन, बट हाम्रोतिर चाहिँ नट इनफ प्रोग्रामिङ अर ह्यान्ड्स अन लर्निङ चाहिँ खासै धेरै हुँदैन. टु मच थ्योरिटिकल हुन्छ अनि थ्योरीमा मात्रै फोकस्ड हुन्छ. एन्ड द क्वेसन्स आर लाइक एभ्री इयर यु जस्ट एक्जामको टाइममा क्वेसन ब्याङ्क पढ्ने जाने, द्याट्स इट होइन. सो एट द एन्ड अफ द डे होइन, concluding you have to learn the easy or the hard way that it is on you के, on the person उसले के कति गर्न सक्छ. सो yeah, I think that's it. Thank you so much, Abdullah Buza, for your detailed research answer you related को. अनि सबैजना चाहिँ अब कम्प्युटर इन्जिनियरिङ रिलेटेडको कुराहरू चाहिँ धेरैजना चाहिँ बुझिसक्नु भएको छ होला. इफ कसैसँग कुनै क्वेसन छ भने चाहिँ प्लिज च्याटमा चाहिँ राख्दाखेरि चाहिँ हुन्छ है त. अनि यस पछाडि चाहिँ हामी अलिकति बिआइएमको कुरा गर्छौँ. त्यस पछाडि गएर फरेन डिग्रीको बारेमा चाहिँ धेरैजना चाहिँ सोध्नु भएको छ. अनि फरेन डिग्रीमा चाहिँ यहाँ एन्सर गर्न पनि धेरैजना नै हुनुहुन्छ होइन. अनि त्यस पछाडि हामी फरेन डिग्रीको कुरा चाहिँ गर्छौँ है त. सो बिआइएममा चाहिँ के छ अलिकति डिफ्रेन्स अरू कोर्समा नभएको भनेर धेरैजना सोध्नुहुन्छ. अनि बिआइएम चाहिँ कस्तो मान्छेहरूले चाहिँ रेकमेन्ड गर्नुहुन्छ भनेर धेरैजना सोद्धाखेरि चाहिँ सो बिआइएम रिलेटेड क्वेसन्स एन्सर गर्न चाहिँ आई विल रिक्वेस्ट किरण सर टु प्लिज अनम्युट योरसेल्फ. अनि बिआइएम रिलेटेड क्वेसन चाहिँ एन्सर गरिदिनु है त. सो फर्स्टमा क्वेसन चाहिँ बिआइएममा चाहिँ अरू आइटी कोर्सेसमा भएको भन्दा के चाहिँ डिफ्रेन्ट भेट्न सकिएला. अनि त्यस पछाडि गएर बेनिफिट्सहरू र पर्क्स चाहिँ के छ होला बिआइएम पढ्नुको. अनि हामीलाई चाहिँ एरिया अफ हाम्रो वर्क चाहिँ कस्तो हुन्छ, अनि स्कोपहरू चाहिँ कस्तो हुन्छ भनेर चाहिँ सोध्नु भएको छ है त. सो 3 क्वेसन्स. फर्स्टमा चाहिँ के छ डिफ्रेन्स अलिकति, अनि त्यसपछि स्कोपहरू के छ, त्यसपछि गएर पर्क्सहरू चाहिँ सोध्नु भएको छ है त. ओके, म पाले पिलो भन्न थाल्छु है त्यो कुरा. सो मोस्टली बिआइएम भनेको चाहिँ प्युरली आइटी अथवा 100% टेक्निकल कोर्स भन्दा पनि पार्टली आइटी र पार्टली ह्युमन स्किल्सको ब्लेन्ड भएको. ह्युमन स्किल्स चाहिँ मैले म्यानेजमेन्ट होला, साइकोलोजी होला, सोसियोलोजी होला होइन. अनि कम्प्युटर स्किल्समा चाहिँ लजिक भयो, प्रोग्रामिङ भयो, अनि स्ट्याटिस्टिक्स भयो, एल्गोरिदम्सहरू भयो, र अलिकति चाहिँ बिजनेसलाई चाहिने स्किल्सहरू. इफ यु आर गोइङ टु स्टार्ट योर ओन बिजनेस कस्तो कस्तो स्किल्सहरू चाहिएला, जस्तै बेसिक अकाउन्टिङ भयो, अनि म्यानेजरियल अकाउन्टिङ भयो, कम्युनिकेसन भयो, यो सबै कोर्सहरूको ब्लेन्ड गरेर बनाएको कोर्स चाहिँ बिआइएम भयो. यस्तै अर्को कोर्स भनेको बिसिआइएस भनेर छ. बिसिआइएस पोखरा युनिभर्सिटीको कोर्स भयो, बिआइएम चाहिँ टियुको कोर्स भयो. केयुको पनि कोर्स छ बिबिआइएस भनेर, थाहा छैन अहिले कतिको पढाइ हुन्छ भनेर. त्यो चाहिँ अलिक धेरै म्यानेजमेन्टतिर र कम आइटीतिर थियो. र फ्रेङ्कली भन्दा मैले बिसिआइएस चुज गरेर चाहिँ रिग्रेट चाहिँ कहिले पनि गरिनँ कि. त्यतिखेर पढ्दाखेरि चाहिँ एकदमै गाह्रो थियो होइन. 120 क्रेडिट भन्दा अलिकति धेरै छ कोर्स. बिसिआइएस गर्दा 26 क्रेडिटको थियो. त्यो कम्प्लिटली कम्प्युटर भनेर पढिरहन्थ्यो, प्रोग्रामिङ गरिरहन्थ्यो. म त खतरा प्रोग्रामर भयो जस्तो लाग्थ्यो. अनि फेरि ठ्याक्क लाएर फाइनेन्स आइदिन्थ्यो कि. अनि त्यो टेन्सन हुन्थ्यो बेलाहरूले चाहिँ. अनि फेरि अर्को एकाउन्टिङ आइदिन्थ्यो, अनि ह्युमन रिसोर्स आइदिन्थ्यो, अनि अर्गनाइजेसनल बिहेभियर आइदिन्थ्यो, अनि फेरि मार्केटिङ कम्युनिकेसन आइदिन्थ्यो, अनि फेरि अर्कोतिर प्रोग्रामिङ गर्न थाल्यो, अनि नेटवर्किङ पढ्यो होइन. सो यो ब्लेन्डले गर्दाखेरि चाहिँ कोर्स चाहिँ एकदम रिगरस नै छ होइन. त्यो स्पेसली दुईवटा कम्प्लिटली डिफ्रेन्ट डिसिप्लिनको कुराहरूलाई सिक्दै जानुपर्छ. तर फेरि ब्याचलर्स भनेको पनि मलाई त्यस्तै नै होस् लाग्छ कि धेरै कुराको फाउन्डेसन सिकिसके पछाडि चाहिँ एज अ पर्सन होइन, त्यो 16-17 वर्षको उमेरमा चाहिँ करियर पाथ अगाडि नै डिफाइन गर्न गाह्रो पनि हुन्छ धेरैलाई.
म के गर्छु भनेर थाहा पनि हुँदैन र त्यो 4 वर्षमा चाहिँ धेरै कुरा सिकिसक्दाखेरि चाहिँ वी हेभ एन आइडिया कि मलाई केमा चाहिँ इन्ट्रेस्ट रहेछ त, कि मलाई साँच्चै प्रोग्राममा इन्ट्रेस्ट रहेछ त, कि मलाई नेटवर्कमा इन्ट्रेस्ट रहेछ त होइन, मेबी आई वान्ट टु गो टु वास म्यानेजमेन्ट होइन, मलाई एडमिन अपरेसन्समा इन्ट्रेस्ट होला है। सो यो कुराहरू चाहिँ आफूले एक्सप्लोर गर्नको लागि चाहिँ एकदमै हेल्प गर्छ बिआइएम होस् अथवा बिसिआइएस होस् अथवा बिबिआइएस होस् यस्तो कोर्सले चाहिँ। र यसमा चाहिँ धेरै पार्टहरू चाहिँ एन्टरप्रेन्योरसिपको भएको कारणले गर्दाखेरि, यानि डिरेक्टली त्यो सब्जेक्ट छैन होला तर त्यसलाई चाहिने कुराहरू चाहिँ भएको कारणले गर्दा भोलि इफ यु हेभ एन ओन स्टार्टअप, त्यो स्टार्टअप सुरु गरिसकेको मान्छेलाई पनि रिलेट चाहिँ गर्न सक्छ कि फाइनेन्सको कुराहरू होला, मोस्टली फाइनेन्सै भनौँ न, फाइनेन्स र अकाउन्टिङको कुराहरू पनि धेरै रिलेटेबल नै हुन्छ र म्यानेजमेन्ट त अफकोर्स रिलेटेबल नै हुन्छ। सो यसको पर्क भनेकै सबैभन्दा त्यही भयो। अरूमा चाहिँ हामी धेरै टेक्निकलमा जान्छौँ भने यसमा चाहिँ टेक्निकल पनि चाहिने जति सबै हुन्छ नै होइन, कोर्स ठुलो छ अनि प्लस नन टेक्निकल र ह्युमन स्किल्सहरू हुँदाखेरि चाहिँ इट अल्सो सेप्स अस इन्टु बिइङ अ बेटर ह्युमन बिइङ, नट जस्ट अ प्रोग्रामर अथवा डेभलपर अथवा आइटी पर्सन मात्र नभएर ओभरअल ह्युमनकै ग्रोथ हुने कारणले गर्दाखेरि चाहिँ आई वुड डेफिनेटली सजेस्ट टु लुक इन्टु इट के। चुज गर्ने त अब आफ्नो डिसिजनको कुरा भयो तर एकचोटि एक्सप्लोर गर्दाखेरि चाहिँ बिआइएम बिसिआइएसहरू पनि टोटली वर्दी अफ एक्सप्लोरेसन छ। आई थिङ्क मैले तीनटै क्वेसनहरूको ब्रिफली एन्सर चाहिँ दिएँ होला। अनि अर्को क्वेसन भनेको चाहिँ जस्तै बिआइएम अनि बिसिआइएसहरू पछाडि चाहिँ जस्तै मास्टर्सहरूको चाहिँ के गर्न पाइन्छ, प्लस मोस्ट भनेको चाहिँ फोकसहरू चाहिँ एमबिएहरू गर्न पाइन्छ कि पाइँदैन भन्ने चाहिँ क्वेसन चाहिँ छ है त। ए ओके, म आफै पनि अहिले एमबिए नै गरिरहेको छु होइन, टेक एन्ड इनोभेसन मेजर चुज गरेँ, एमबिए गर्दैछु अहिले। सो कम्प्लिटली फाइन छ, एमबिए गर्नुहोस् होइन, म एमबिए गर्दिनँ म हार्डकोर आइटी पढ्छु भन्दा पनि टोटली फाइन होइन, म एमएससी गर्छु भन्दा पनि जुन क्रेडिट कोर्सेसहरू हामीले पढ्छौँ मोस्ट लाइकली 60 क्रेडिट म्यानेजमेन्ट पढ्छौँ र 60 क्रेडिट आइटी पढ्छौँ, 60 भन्दा हायर नै पढ्छौँ दुइटैलाई। सो त्यो क्रेडिट पढिसकेको कारणले गर्दाखेरि चाहिँ सबै युनिभर्सिटीको लागि चाहिँ वी आर एलिजिबल फर एमएससी अथवा एमबिए अथवा अरू कुनै डिसिप्लिनमा जानको लागि पनि एलिजिबिलिटी चाहिँ हुन्छ। ओके, अब हामी चाहिँ फरेन आइटी कोर्सेसको बारेमा चाहिँ अलिकति डिस्कस गर्छौँ है। अनि धेरैजनाले चाहिँ फरेन आइटी कोर्सेसको बारेमा सोध्नु भएको छ। अनि फरेन आइटी कोर्सेसको फर्स्ट क्वेसन भनेको चाहिँ अरू धेरैजनाको चाहिँ के छ भने जस्तै फरेन एफिलिएटेड कलेजहरू जस इनरोल हुनुको लागि चाहिँ इन्ट्रान्स इक्जामहरू हुन्छ कि हुँदैन भनेर सोध्नु भएको छ है। अनि सो अहिले जो प्लस टूमा हुनुहुन्छ अनि जस्तै चाहिँ जस टियुदेखि कोर्सहरू ब्याचेसहरू गरिरहनु भएको छ उहाँहरू चाहिँ अलिकति थाहा नहुनसक्छ। सो फरेन आइटी कोर्सेसहरूमा इनरोल हुनुको लागि चाहिँ यो उहाँले भन्नु खोजेको यति जस्तो इन्ट्रान्स इक्जाम मात्र नभएर सो फर्स्टमा चाहिँ एलिजिबिलिटी चाहिँ के हुनुपर्छ, इन्ट्रान्स दिनुपर्छ पर्दैन, अलिकति बेटर अन्डरस्ट्यान्डिङ जोसँग छ प्लिज हजुरले चाहिँ अनम्युट गरेर एन्सर गरिदिनु सक्नुहुन्छ है त। अनि एकजनालाई एन्सर गरिसके पछाडि चाहिँ अनि हजुरले एड गर्न चाहिँ सक्नुहुन्छ है। यसमा अलिकति स्टार्ट गरिदिइहालेँ ल मैले, अरूले एड गर्नु। सो फरेन डिग्रीसँग चाहिँ मेरो एक्सपोजर भनेर चाहिँ मैले लास्ट इयरदेखि चाहिँ युके डिग्रीको कोर्सेसहरू पढाइरहेको थिएँ र करेन्टली चाहिँ म आफै पनि युएस डिग्री चाहिँ डिजाइन गर्ने उसमा टिममा छु अनि त्यो पनि हेरिरहेको छु कि। सो पहिला त फरेन डिग्रीको कोर्सेसहरू कुरा गर्दाखेरि किन फरेन डिग्री कोर्सेस पढ्ने हो भनेर त्यहीँबाट आफैले पनि सोध्नु है त। सो फरेन डिग्री पढ्दै हुनुहुन्छ यदि बाहिर जानको लागि हो र हुन्छ नि बाहिरको लागि सोचिराख्नु भएको छ भने चाहिँ पहिला सबैभन्दा इन्स्योर गर्नुपर्ने कुरा चाहिँ तपाईँले पछि गएर के पढ्न मन छ त्यस्तो खालको प्रोग्राममा तपाईँले हेरिराख्नु भएको कोर्सले रिक्वायरमेन्ट पुरा गर्छ कि गर्दैन भनेर त्यो कुरा चाहिँ चेक गर्नु एकदमै जरुरी छ है त। कतिपल्ट चाहिँ त्यो कुरा चाहिँ एकदमै मिस भएको हुन्छ किनकि प्लस टू पछाडि त्यत्रो आइडिया त हुँदैन, हुन्छ नि पछि मलाई मास्टर्समा के गर्नुपर्छ होला त्यत्रो आइडिया त हुँदैन। तर अलिकति भेग आइडिया पनि छ आफूलाई चाहिँ भनौँ न, कसैलाई जस्तो भनौँ डाटा साइन्स पढ्न मन छ भने एटलिस्ट डाटा साइन्सको मास्टर्स राम्रो प्रोग्रामहरूमा कस्तो खालको रिक्वायरमेन्ट खोज्दो रहेछ त ब्याचलरमा कभर भएको हुनुपर्छ भनेर हो त्यो कुरा चाहिँ हेर्नु पऱ्यो कि। अनि त्यो जे चाहिन्छ नि अब मेबी म्याथको कोर्सेसहरू बनायो होला, मेबी लाइक स्ट्याटिस्टिक्सको कोर्सेस बनायो होला। सो त्यस्तो कोर्सेसहरू चाहिँ अब आफूले यहाँदेखि नै फरेन डिग्रीहरूमा चाहिँ पाउँछ कि पाउँदैन भनेर पहिला त्यहाँबाट स्टार्ट गर्नु कि है त, अन द्याट वुड हेल्प। र जेनरली मैले देखेको चाहिँ यहाँ दुईवटा युके डिग्री र युएस डिग्रीमा चाहिँ मलाई त्यतिसम्म मात्रै फर्मुलारिटी छ। युके डिग्री चाहिँ कस्तो खालको देखेँ मैले भन्दाखेरि 3 इयर्सको हुन्छ होइन। सो यदि तपाईँ चाहिँ अलिकति सेल्फ मोटिभेटेड हुनुहुन्छ, तपाईँलाई आइडिया छ राम्रोसँग हुन्छ नि केमा गर्न मन छ अनि आफैले चाहिँ हुन्छ नि कलेजले जति दिए पनि मैले चाहिँ आफ्नो लागि धेरै टाइम चाहिन्छ मैले आफैले ड्राइभ गर्छु आफ्नो लर्निङ भन्ने खालको छ भने
ठिक छ, युके डिग्रीले पनि मजाले कभर हुन्छ नि, तपाईँले ब्याचलर्स राम्रो गर्न सक्नुहुन्छ। युके डिग्री भन्दा अर्को जस्तै युएस डिग्रीमा चाहिँ फेरि के देखेँ यहाँ भन्दाखेरि युएस डिग्रीमा चाहिँ अलिकति मोर ब्रोडर ऊ पनि हुन्छ क्या, अघि किरण दाइले भन्नुभएको जस्तै ब्याचलर्सको चाहिँ स्पेसिफिक तपाईँले जब मार्केटमा मात्रै भन्दा पनि एउटा कम्प्लिट ह्युमन बनाउनको लागि चाहिँ के चाहिँ बुझ्नुपर्छ भन्ने कुरा त्यस्तोमा पनि फोकस गरेको हुन्छ कि जेनरल एजुकेसन कोर्सेसहरू भनेर पनि। सो यदि अलिकति ब्रोडर अन्डरस्ट्यान्डिङको हुन्छ नि, एउटा प्रपर आइटी भनेर स्पेसिफिक एप्लिकेसनमा मात्रै फोकस नगरिकन एउटा ब्रोडर अन्डरस्ट्यान्डिङ बनाउँछु, डिफ्रेन्ट एरियाको इन्फर्मेसन राम्रोसँग होस् मलाई भन्ने खालको चाहिँ चाहनुहुन्छ भने चाहिँ युएस डिग्री पनि एउटा राम्रै अप्सन चाहिँ म देखिरहेको थिएँ। जहाँसम्म इन्ट्रान्स एक्जामको कुराहरू छ, युजली फरेन अफिलिएटेड कलेजेसहरूमा इन्ट्रान्स एक्जाम हुँदैन, कुनैमा इन्टरभ्यूहरू हुनसक्छ, तर इन्टरभ्यूहरू जेनरली तपाईँले बोलेर अलिकति आफ्नो सेयर गरेर गर्छ, त्यस्तो खालको केही हार्ड एन्ड फास्ट रुलहरू हुँदैन। इज अ फरेन डिग्री बेटर देन अ नेप्लिज युनिभर्सिटी डिग्री भन्दाखेरि देश चाहिँ हुन्छ नि एकदम त्यो युल ह्याभ टु आफ्नो देशबाटै बोल्नुपर्छ है त। इन जस्तो के भन्न खोजा भन्दाखेरि तपाईँले फरेन डिग्री पढेर जस्तो खालको टाइमको फ्लेक्सिबिलिटी पाउनुहुन्छ अथवा जस्तो खालको कता नेप्लिज युनिभर्सिटीको डिग्रीहरू चाहिँ तपाईँको +2 देखि नै के फ्रेङ्कली, यहाँको +2 र ए लेभल नै कम्पेयर गर्नु भने +2मा जत्रो थोक पढाउँछ नि त्यो कता बाहिरको ब्याचलर्समा फर्स्ट इयरमा पढिरहेको हुन्छ कि। अनि सो कोर्स त एकदमै हेभी बनाइदिन्छ नेपाली युनिभर्सिटीले, तर एप भनौँ न ठ्याक्क रियल वर्ल्डमा चाहिँ यसको के छ एप्लिकेसन भनेर त्यो कुराहरू चाहिँ छुट्याइदिरहेको हुन्छ कि, र रिसर्चको एस्पेक्ट अनि क्रिटिकल थिङ्किङको एस्पेक्ट चाहिँ कम्प्लिट छुट्याइदिरहेको हुन्छ। फरेन डिग्रीले चाहिँ रिलेटिभली त्यो कुरामा बेटर गर्न खोज्ने हो। तर अब फेरि तपाईँ फरेन डिग्री पढ्नुभयो, लास्टमा गएर चाहिँ हुन्छ नि नेपाली डिग्री जतिको पनि फाइदा उठाउनु भएन भने चाहिँ फेरि पोइन्टै मिस हुन्छ क्या। सो तपाईँ चाहे फरेन डिग्री पढ्नु या चाहे नेप्लिज डिग्री पढ्नु, सबैको आफ्नो मिस हुने फ्याक्टर चाहिँ छ, त्यो पार्ट चाहिँ नछुटाउनु क्या। लाइक मैले फरेन डिग्री पढ्दैछु भने नेप्लिज डिग्रीबाट मैले के छुटाइरहेको छु अथवा यहाँ मिस आउट चाहिँ के भइरहेछ त भनेर त्यो कुरा चाहिँ एड्रेस गर्नु एकदमै जरुरी छ। इज स्टडिङ इन कलेज विथ अप्लिकेसन टु फरेन डिग्री इज रिस्की, वी हेयर अ लट अबाउट ल्याक अफ क्रेडिट्स। सो यसमा चाहिँ एउटा कुरा के बुझ्नु भने तपाईँको डिफ्रेन्ट कन्ट्रीको डिफ्रेन्ट क्रेडिट सिस्टम्सहरू युज भइरहेको छ होइन। सो जेनरली हाम्रो यो टियुको चाहिँ हामीले युज गर्ने जस्तै 120 क्रेडिट आवर्स भनेर यो हामीले सिएसआइटीहरूमा पढिरहेको, यो चाहिँ फेरि युएसकोसँग चाहिँ मिलिरहेको हुन्छ तर युकेकोसँग मिलिरहेको हुँदैन। युकेकोमा चाहिँ फेरि 3 इयर्सकैमा तपाईँको 360 क्रेडिट आवर्स भनेर पनि भनिदिरहेको हुन्छ, तर अलिकति यो डिफ्रेन्स छ क्या यो क्रेडिट आवर्सहरू चाहिँ। सो फ्ल्याट भनेर नबुझ्नु है त। अनि यसमा चाहिँ कन्भर्सन अलिकति तपाईँले ठ्याक्क यो डिग्री चाहिँ त्यो क्रेडिट आवर्सहरू चाहिँ तपाईँले कतै पछि सोचेको ठाउँमा कुन चाहिँ क्रेडिट आवर्सहरू चाहिँ हेर्छ र कसरी हेर्छ भनेर त्यो बुझ्नु चाहिँ आफ्नै होमवर्क गर्नुपर्ने हुन्छ है त त्यसमा। अर्को टकिङ अबाउट द फरेन डिग्री, देयर आर डिग्रीज अफ मलेसिया, युके, युएस एन्ड अदर नेसन्स, हाउ डु द क्रेडिट आवर्स एन्ड कोर्सेस भेराइ इन देम। जेनरली क्रेडिट आवर्सको आइडिया भनेको चाहिँ तपाईँको एउटा कोर्स पढ्दै गर्दाखेरि कति आवर्स चाहिँ इन्भेस्ट गर्नुपर्ने छ त्यही अनुसारको केही नम्बरिङ दिन खोजा हो क्या। जस्तै कुनैले चाहिँ तपाईँको हप्तामा 4 घन्टा लेक्चर छ अनि त्यस पछाडि 2 घन्टा होमवर्क गरे बापत 3 क्रेडिट आवर्स भनिदिन सक्छ भने, कसैले चाहिँ फेरि हप्तामा तपाईँको 10 घन्टा क्लासेस हुन्छन् त्यसैमा ल्याब एन्ड समथिङ गरेर त्यसैलाई अलमोस्ट 6 अथवा 12 क्रेडिट आवर्स पनि भनिदिन सक्छ कि। सो यो चाहिँ ठाउँ अनुसार डिफ्रेन्ट छ, अलिकति अझ एक्सपर्टिज हुनुभएकोहरूले एड गरिदिनु होला है त्यसमा। मैले यति नै राखेँ। म यसमा अलिकति एड गर्छु ल। पार्ट अफ मेरो रिसर्च धेरै नै गरेको कारणले गर्दाखेरि मैले अहिलेसम्म मास्टर्स 2 ठाउँ इनरोल गरेँ। एउटा मेरो युके अफिलिएसनको मास्टर्स इनरोल गरेको थिएँ एमएससी, र अर्को चाहिँ मैले अहिले युएस वाला युनिभर्सिटीको इनरोल गरेको छु। र डिस्टिङसन चाहिँ एकदम क्लियर नै हुँदो रहेछ, स्पेसली द अमाउन्ट अफ आवर वी स्टडी होला अथवा नम्बर अफ कोर्सेस भनौँ न। सो ब्याचलर्समा पनि त्यस्तै हुन्छ भन्ने एसम्सन गर्दैछु म चाहिँ। डिग्रीको त्यो क्रेडिट आवरको कन्भर्जन पनि जुन 360 क्रेडिट भनिन्छ ब्याचलर्समा, त्यो चाहिँ खासमा युके डिग्रीमा चाहिँ 360 युके क्रेडिट आवर हो। त्यो स्ट्यान्डर्ड क्रेडिट आवर भएन भने नेपालको अथवा युएसको कुरा गर्ने हो चाहिँ त्यो चाहिँ 120 युएस क्रेडिट आवर भयो। सो त्यो दुईटाको फ्ल्याट कन्भर्जन हुँदैन। नर्मल्ली इन जेनरल चाहिँ 4 युके क्रेडिट आवरलाई चाहिँ 2 इसिटिएस
र जुन भनेको चाहिँ 1 US क्रेडिट आवरमा जेनरल कन्भर्जन चाहिँ त्यस्तो हुन्छ भने युनिभर्सिटी अनुसार कतिपय युनिभर्सिटीले चाहिँ 360 लाई 90 नभनेर 100 105 सम्म पनि क्रेडिट दिएको चाहिँ केसेसहरू धेरै नै रहेछ। तर आइडियली भन्नु पर्दाखेरि 4 र 3 वर्षमा नेचुरली फरक हुने त भइहाल्यो है। 3 वर्षको फाइदा छ। 3 वर्षको फाइदा भनेको 1 वर्ष आफ्नो लाइफको बच्यो हैन, जुन भनेको ठुलै टाइम हो नि त। र केही एक्सप्लोर गर्छु, केही काम गर्छु भन्यो भने त्यो 1 इयर क्यान रियली एड अप जिन्दगीमा गएर। हैन म फ्युचरमा खत्रै युनिभर्सिटीमा मास्टर्स गर्छु भने चाहिँ अगाडि त्यस्तो प्लान छ भने चाहिँ यो क्रेडिट आवरलाई चाहिँ प्रपरली रिसर्च गरेर मैले पढेको युनिभर्सिटीको क्रेडिट आवरले अथवा नम्बर अफ इयर्सले चाहिँ मलाई पछि मास्टर्स गर्ने बेलामा चाहिँ ह्याम्पर गर्छ कि गर्दैन, त्यो चाहिँ अगाडि नै थोरो रिसर्च गरेर नै डिसिसन लियो भने चाहिँ पछि गएर धेरै नै सजिलो हुने रहेछ। र के पनि रहेछ भने मेरो आफ्नै इन्टर्नहरू 3 इयर ब्याचलर्स गरिसकेको छ कतिजना, र उनीहरूले क्यानाडा अप्लाई गर्दाखेरि चाहिँ 1 इयरको डिप्लोमा एक्स्ट्रा गर्नुपर्ने ताकि त्यो 4 वर्षको बराबर होस् भनेर हैन। सो त्यो ह्यासल छ भने चाहिँ अगाडि नै आफू त्यसलाई प्रिपेयर भएर 3 इयर भए पनि भोलिको दिनमा मास्टर्स गर्ने बेला चाहिँ मैले 1 इयर एक्स्ट्रा पढेर बल्ल मास्टर्स गर्नुपर्छ है भनेर माइन्डलाई पनि साइकोलोजिकली प्रिपेयर भएर जोइन गर्नु चाहिँ आई थिङ्क द राइट डिसिसन हुन्छ जस्तो लाग्छ। अनि यसैमा चाहिँ अलिकति क्वेसन भनेको चाहिँ फरेन डिग्रीहरू चाहिँ नेपालदेखि नै गर्दाखेरि बेटर हुन्छ कि इफ म चाहिँ बाहिरै गएर गरेँ भने चाहिँ बेटर हुन्छ भनेर चाहिँ धेरैजनाले क्वेसन सोध्नु भएको छ। अनि हाउ विल यु इन्टरप्रेट यो क्वेसनलाई चाहिँ कसरी चाहिँ एन्सर दिन चाहनुहुन्छ? यसमा अलिकति भने त्यो जस्तै फरेन डिग्री भनेर पनि लास्टमा गएर चाहिँ तपाईँको नेपाली नै तरिकाले चल्यो भने त त्यो त बिजोग नै भयो नि त। सो एकपल्ट आफैले भेरिफाई गर्नु होला त्यो चाहिँ है। सो जुन जुन कलेजेसहरूमा हेर्न खोजिराख्नु भएको छ बाहिरको सिस्टम चाहिँ मजाले अप्लाई गर्न खोजेको छ कि छैन, किनकि लास्टमा गएर हामी एक्जाम दिने बानी भएको मान्छेहरू लास्ट हुन्छ नि एटलिस्ट एक्जामको लागि त पढ्थ्यौँ। कतिवटा फरेन डिग्रीमा अब एक्जाम हुँदैन भनेर त्यही नै सोचेर छिर्दिरहेको हुन्छ। अनि एक्जाम हुँदैन त ठिक छ, त्यो एउटा नयाँ तरिका भयो, तर एटलिस्ट एक्जाम नहुँदाको बेफाइदा त कमसेकम कभर गर्छ कि गर्दैन असाइनमेन्टको थ्रु रेगुलर रिभ्यूको थ्रु भनेर त्यो कुरा चाहिँ इन्स्योर गर्नुहोस् है त। सो त्यति नगरिकन चाहिँ एक्जाम छैन बाहिरको डिग्री हो भनेर त्यो दुःख चाहिँ हुनु भएन। ओके, अनि अब जति पनि पार्टिसिपेन्ट्सहरू यहाँ हुनुहुन्छ हाम्रो ओभरअल डिस्कसन चाहिँ हाम्रो सकिसकेको छ होइन। जति पनि पार्टिसिपेन्ट्सहरू हुनुहुन्छ अनि हजुरले चाहिँ एकदमै राम्रोसँग प्रिपेयर गर्नु चाहिँ प्लिज अनम्युट योरसेल्फ। केही क्वेसन छ भने इभन केही ओपन डिस्कसन चाहिँ प्यानलमा केही छोड्न चाहनुहुन्छ भने पनि प्लिज अनम्युट योरसेल्फ अनि हजुरले आफ्नो क्वेसन्सहरू चाहिँ राख्दाखेरि हुन्छ है त। सो प्लिज फिल फ्री टु अनम्युट योरसेल्फ अनि आस्क योर क्वेसन्स। यदि यहाँ भएको क्वेसन्सहरूबाट हजुरको क्वेसन चाहिँ एड्रेस भएको छैन भने है त। सो फिल फ्री है, कसै पनि जस्ट बिआइटीको बारे केही नि भन्नु छ। ओके, वाइ बिआइटी भन्नुभएको छ। बिआइटीमाबाट चाहिँ रिप्रेजेन्ट गर्ने हामीसँग एकजना यसरी चाहिँ आउनुभएको छैन। सो अघि हामीले बुझेअनुसार सिएसआइटी बिआइटीहरूमा पनि खासै केही डिफ्रेन्सहरू धेरै छैन। ब्याचलर्सले चाहिँ फाउन्डेसनहरू चाहिँ हामीले यो एटलिस्ट फाउन्डेसन चाहिँ डेभलप गर्न हेल्प गर्ने कुरा हो। सो अरू थपको लागि चाहिँ हामी आफै बढी प्रिपेयर्ड हुनुपर्छ भनेर चाहिँ धेरैजना एड गरिसक्नु भएको छ प्यानल्सहरूले होइन। अनि बिसिएहरूको लागि पनि डिस्कसनहरू गर्दाखेरि पनि त्यो ओभरअल कुराहरू चाहिँ यही आएको भएर चाहिँ बिआइटी पनि त्यो हजुरले कोर्सहरू सिलेबसहरू चाहिँ राम्रोसँग हेर्नु अनि डिफ्रेन्सिएट आफै जो इन्टरनेटमा सिलेबसहरू मजासँग भेटिन्छ अनि डिफ्रेन्सिएट गर्ने अनि मजासँग एक्सप्लोर गर्ने रिसर्च गर्ने अनि त्यस पछाडि बल्ल डिसाइड गरेर चाहिँ अगाडि बढ्न चाहिँ आई रिकमेन्ड। अनि हजुरले च्याटमा लेख्नुभन्दा प्लिज अनम्युट योरसेल्फ अनि क्वेसन नै सोद्धाखेरि चाहिँ हजुरले नै भन्नु खोजेको कुरा चाहिँ हामी सुनेर अनि प्यानल्सहरू चाहिँ इन्टरप्रेट गरिदिनुहुन्छ अनि एन्सर गर्न चाहिँ ट्राई गर्नुहुन्छ है त। हेलो एभ्रिवान, म चाहिँ भर्खर +2 ग्रेजुएट हो होइन। म चाहिँ सबिन सुवेदी, सेन्ट जेभियर्सबाट चाहिँ मैले +2 ग्रेजुएट गरेँ। अनि यो छ नि नेपालमा चाहिँ के छ भन्दाखेरि तपाईँको यति आइटी कोर्सेसहरू त छ होइन, गभर्मेन्टले पनि पढाउँछ प्राइभेट कलेजेसहरूले पनि पढाउँछ कि होइन। आइ एम मोर इन्ट्रेस्टेड इन सिएसआइटी होइन। अनि त्यसपछि चाहिँ तपाईँको हुन्छ नि पहिल्यैदेखिको हाम्रो सबैको धारणा के छ भन्दाखेरि गभर्मेन्टमा चाहिँ सबै हुन्छ नि राजनीति हुन्छ, खासै पढाइ हुँदैन। अनि हुन्छ नि प्राइभेटमा चाहिँ राम्रो पढाइ हुन्छ तर पैसा फेरि 7 to 9 लाखको चाहिँ डिफ्रेन्स हुन्छ कि 7-8 मेरो रिसर्च अनुसारको चाहिँ 6 देखि 8 लाखको चाहिँ पुरा म्यासिभ डिफ्रेन्स हुन्छ होइन प्राइभेट र गभर्मेन्टमा। अनि सो अब हुन्छ नि गभर्मेन्टमा चाहिँ के ल्याकिङ हुन्छ
होइन, जुन चाहिँ प्राइभेट कलेजले चाहिँ बढी दिन्छ क्या, त्यो 8 लाखको चाहिँ। यो म एड गर्छु है त। ओके, सो के छ भने नि यो टिचिङ वाइज चाहिँ त्यस्तो धेरै फरक पर्छ जस्तो लाग्दैन होइन। किनभने के हुन्छ भने एकजना टिचरले अब बिहान घरबाट बाहिर निस्क्यो भने उसले भ्यालीभरिको सबै कलेजमा भ्याउने हो क्या। एउटा सब्जेक्ट एउटा कलेजमा पढाउला, अर्को कलेजमा अर्को सब्जेक्ट पढाउला होइन। तर मोस्टली जस टिचरहरूले चाहिँ सबै कलेजतिर भ्याइरहेको हुन्छन् होइन। सो गभर्मेन्टमा पढाउने टिचरहरू पनि प्राइभेटमा पढाउने टिचरहरू पनि त्यति धेरै फरक चाहिँ हुँदैन। अनि अर्को कुरा चाहिँ यो पोलिटिक्स हुन्छ भन्ने कुरा यो अलिअलि ट्रु हो जस्तो लाग्छ होइन। तर हाम्रो यहाँनिर अहिले पार्टिसिपेन्ट यहाँनिर महेश भन्ने छ, एकजना महेश रेग्मी भन्ने भाइ, ऊ अहिले 3rd सेमेस्टर लिभ गरिसक्यो रहेछ। ओके, सो महेश चाहिँ अहिले अस्कलमा पढिरहेछ, तर उसलाई यस्तो कुराहरूले एफेक्ट गर्दैन नि त होइन यो पोलिटिक्सको कुराहरूले। सो ऊ चाहिँ प्रोग्रामिङमा एकदम खतरा। अनि मैले एकजना दाइ पनि हुनुहुन्छ मेरो कलिग, उहाँ पनि अब अस्कलमा पढ्नुभएको हो, उहाँ पनि हुन्छ नि पोलिटिक्सको एगेन्स्टमा हुनुहुन्थ्यो कि त्यस्तो कुराहरूको बारेमा पोस्ट गरिराख्नु भएको हुन्थ्यो है। सो पोलिटिक्सले चाहिँ अब आफू कसरी लाग्ने भन्ने कुराले फरक पर्छ होइन। कोही चाहिँ कम्प्लिटली एगेन्स्टमा हुन्छन्, सो उनीहरूले त्यतिर इन्ट्रेस्ट चाहिँ देखाउँदैनन् अनि त्यतिर लाग्दैनन् पनि। सो त्यही हो, अब राजनीतिको कुरामा चाहिँ इन्ट्रेस्ट भएकोहरू त्यतातिर लाग्ने पनि भेटिन्छ, नलाग्ने पनि भेटिन्छ होइन। सो यो चाहिँ तिमीमा डिपेन्ड गर्ने कुरा हो पर्सनल्ली। अनि अर्को डिफ्रेन्स हेर्ने भने चाहिँ डिफ्रेन्स त्यस्तो खासै केही पनि छैन है अनेस्टली भन्दाखेरि। अब प्राइभेट कलेजहरूले चाहिँ एकदमै फल्स प्रमिसहरू चाहिँ धेरै गर्छन् अगाडि फर्स्टमै होइन। हामी यस्तो कोर्स प्रोभाइड गरिदिन्छौँ, हामी मार्केटमा सेलेबल बनाउँछौँ भनेर भन्छन् होइन। तर त्यो टिम कसले लिड गरेर हुन्छ, त्यो अब कलेजको म्यानेजमेन्ट टिम, तिनीहरूलाई केही आइडिया छैन क्या कसरी गर्ने भनेर है। सो हाम्रो कलेजमा पनि त्यस्तै, अब एकजना हुनुहुन्छ उहाँलाई चाहिँ अब कुनै इभेन्टमा यसो बोल्न ल्यायो भने हामी चाहिँ स्टुडेन्टहरूलाई मजाले प्रिपेयर गर्छौँ, मार्केटमा सेलेबल बनाउँछौँ भनेर भन्नुहुन्छ। तर अल्टिमेटली दे आर क्लुलेस सिधै भन्दाखेरि होइन। ट्रेनिङ अहिलेसम्म एउटा दिएको छन्, अनि त्यसपछि त्योबाट स्टुडेन्ट चाहिँ जब मार्केटमा गएर रेडी हुन्छ भन्ने चाहिँ उनीहरूको एक्सपेक्टेसन छ क्या, यो होइन। सो जस्ट त्यही अब क्लासहरू अलिकति क्लास रेगुलर नै हुन्छ, सरकारीमा पनि त्यस्तो प्रब्लम हुँदैन, कतितिर पनि प्रब्लम हुँदैन, क्लासको कुराहरू कति पनि फरक पर्दैन। डिफ्रेन्स चाहिँ केही पनि छैन है। अनि अलिकति अब राम्रो बिल्डिङको लागि इफ यु वान्ट टु पे 7-8 lakhs मोर भने त्यो चाहिँ तिम्रो चोइसको कुरा हो क्या। तर बेनिफिट्स चाहिँ केही पनि छ जस्तो चाहिँ मलाई लाग्दैन प्राइभेट र गभर्मेन्ट कलेजेसहरूमा। ओके, म नि एड गर्छु है। सो मैले चाहिँ खासमा जेनरली अब यस्तो के जस्तै ब्याचलर्समा पनि कतिजनाले फ्रेङ्कली पढ्न आफ्नै इन्ट्रेस्ट हुन्छ, कतिलाई बाबुआमाले पढ भनेर पढ्ने है। सो पहिला त त्यहीबाट पनि डिसाइड गर्नु। अनि जस्तै पढ्न सकिन्छ भने चाहिँ जस्तै प्राइभेट कलेजमा के चाहिँ एटलिस्ट भेरिफाई गर्न सकिन्छ भने अघि ठ्याक्क प्रशान्तले भन्नुभएको जस्तै यो अफर गर्छु त्यो अफर गर्छु भनेर प्रमिसेसहरू चाहिँ दिएको हुन्छ। सो भेरिफाई गर्नु के बरु अगाडिको ब्याचेसहरूबाट एक्चुअली गर्छ कि गर्दैन भनेर। अनि सो जस्तै मैले पनि आफैले बिएससी पढ्ने बेला चाहिँ मैले फर्स्ट प्रायोरिटी त्यति बेला चाहिँ डियर वर्कलाई दिएको थिएँ कि डियर वर्क त्यति बेला नयाँ पनि थियो, भर्खरै स्टार्ट हुँदै गरेको। अनि त्यहाँ हेर्दाखेरि उनीहरूले एकदमै टियुको मात्र कोर्सेस नभइकन नन क्रेडिट कोर्सेसहरू हामी टन्नै थप्छौँ भनेर थप्न खोजिरहेको थियो, अनि देखाइ पनि रहेको थियो। त्यो सबै कुरा ठिकै थियो। पछि इन्ट्रान्स पनि निकालियो, स्कलरसिप पनि पाउने भनेर पाइयो, तर मलाई अफोर्डेबल भएन अनि मैले त्यहाँ पढिनँ क्या पढ्नलाई चाहिँ। तर उनीहरूले पछि पनि मैले चेक गर्दाखेरि चाहिँ जस्तो नन क्रेडिट कोर्सेसहरू अफर गर्ने ठाउँमा चाहिँ गर्दो रहेछ क्या। अनि सो यो कुरा चाहिँ इन्स्योर गर्नु होइन। र प्राइभेट कलेज र पब्लिक कलेजमा एक्चुअली फरक चाहिँ परिरहेको हुन्छ है। त्यस्तो ऊ पनि नसोच्नु कि ठ्याक्कै हुन्छ नि बिल्डिङकै लागि मात्रै पैसा तिरिरहेको हुन्छ भनेर चाहिँ अलिक हुँदैन। बरु भेरिफाई चाहिँ गर्नु हुन्छ नि त्यो कलेजेसहरू कसले के अफर गर्दैछ र के प्रमिस गरिरहेछ, त्यो प्रमिसेसमा उनीहरूले पहिला पनि त्यो प्रमिसेस चाहिँ पुरा गर्ने गरेको छ कि छैन भनेर त्यो चाहिँ एकदम इन्स्योर चाहिँ गर्नुपर्छ है त। ढुक्कै फ्ल्याटमै हुन्छ नि सेम हुन्छ चाहिँ प्लिज त्यो चाहिँ अलि हुँदैन। म आफ्नै एक्सपिरियन्सबाट पनि बोल्न सक्छु। त्यो चाहिँ मैले पछि एक्ज्याक्टली सेम नै हुने त त्यो हुँदै हुँदैन, त्यो कति पनि हुँदैन होइन त्यो त। तर त्यस्तो हुन्छ नि त्यति अलिकति धेरै गरे हुन्छ डेफिनेटली। भेरिफाई चाहिँ गर्नु है प्लिज आफैले नै हुन्छ नि पुरानो ब्याचेसहरूबाट भने त्यो पुरा गर्छ कि गर्दैन भनेर।
अनि प्लस त्यत्रो फी तिरेर चाहिँ त्यसले चाहिँ केही बेनिफिट दिन्छ जस्तो चाहिँ लाग्दैन क्या मलाई होइन सो इफ यु वान्ट टु लर्न पाइथन त्यसको सेटअप 20,000 तिरेर एउटा ट्रेनिङ इन्स्टिट्युट जोइन गर्नु न होइन किन 7 लाख बढी तिर्ने पाइथन त सिक्नुहुन्छ नि होइन सो मलाई चाहिँ त्यस्तो लाग्छ क्या अब म पर्सनली अब म प्राइभेट कलेजमा पढिरहेको छु है मैले फी तिरेर हाल्छु सेमेस्टर फी मेरो 70,000 जति तिर्नुपर्छ तर त्यसले मैले के पाइरहेको छु त भन्दाखेरि केही पनि छैन स्लाइड्स देखाएर घोकाइरहेछन् अनि त्यही भएर टिचरहरू पनि कस्तो हुन्छ भनेर त्यो पनि एकपल्ट आफूले बुझ्न खोज्नु भने त्यो पनि बेटर हो किनकि तपाईँको टिचरहरू लास्टमा गएर त्यही कोर्सेसकै लागि मात्रै हुन्छ नि एक्जाममा जे आउँछ त्यसैको लागि मात्रै फोकस गरिरहेछ भने चाहिँ घाटा भइरहेछ म्यासिभ घाटा भइरहेछ त्यत्रो इन्भेस्ट गर्नु नेसेसरी नै छैन तर एटलिस्ट हुन्छ नि त्यो सब्जेक्टमै इन्ट्रेस्ट भएको सब्जेक्टमा एक्सपर्टिज भएको मान्छेहरू चाहिँ ल्याउन खोज्दो रहेछ कलेजले त्यसरी पढाउन खोज्दो रहेछ भन्ने छ भने चाहिँ हुन्छ नि जस्तै ट्रेनिङ इन्स्टिट्युट मैले ट्रेनिङ इन्स्टिट्युटमा पनि पढाउँथेँ क्या बेसिकली एउटा टाइममा चाहिँ अनि ट्रेनिङ इन्स्टिट्युटमा अब सबै डिफ्रेन्ट उसबाट आउनुहुन्छ नि त ब्याकग्राउन्डबाट कोही लाइक हुन्छ नि बिए पढिरहेको मान्छे पनि आइदिनुहुन्छ पाइथन पढ्छु भनेर अनि अब मैले कसरी पढाउनु पर्ने हुन्छ त भन्दाखेरि सबैलाई कमन एउटा लोएस्ट डिनोमिनेटर बनाएर के सो त्यो हिसाबले चाहिँ मैले कत्रो फाउन्डेसन्सहरू चाहिँ छुट्याइदिई हुन्छ नि जुन जुन चाहिँ युज गर्न मात्रै चाहिन्छ त्यही कुरा मात्रै पढाइदिइरहेको हुन्छ कि तर ब्याचलरको चाहिँ मेन होल पोइन्ट चाहिँ हाम्रो यहाँ पढाइमा एकदमै मिस हुन्छ तर एकदम होल मेन पोइन्ट भनेको चाहिँ फाउन्डेसन चाहिँ स्ट्रङ बनाउनु हो कि फाउन्डेसन स्ट्रङ बनाउनु ताकि जुनसुकै एरियामा जान परे पनि लाइक एक्सर्साइज गर्न सकोस् त्यो पार्ट भन्ने चाहिँ हो कि सो त्यही भएर पनि ब्याचलर सोच्दै गर्दाखेरि तपाईँले धेरै स्पेसलाइजेसनको बारे चाहिँ पहिले टाउको नदुखाउनु भए पनि हुन्छ किनकि तपाईँले त्यत्रो इन्फर्मेसन पनि थाहा छ कि छैन लाइक हुन्छ नि एक्चुअली के हुन्छ कि हुँदैन होइन अनि प्लस यो बजवर्डहरू एकदमै सुन्नमा आइरहेको हुन्छ अनि त्यसले गर्दा पनि आफू इन्फ्लुएन्स हुन एकदम सजिलो छ क्या जस्तै एआई भन्छ साइबर सेक्युरिटी भन्छ तर अब के हो त लास्टमा गएर काम चाहिँ कत्रो भइरहेछ अनि कसले गर्न सकिरहेछ अनि त्यो कुराहरूमा चाहिँ कलेजेसहरूले अब सेल गर्ने ठाउँमा एक तरिकाले सेल गर्छ तर त्यो एक्सर्साइज गराउनको लागि चाहिँ मान्छे छ कि छैन भनेर त्यो कुरा चाहिँ चेक गर्ने काम चाहिँ तपाईँहरूकै हो त यसमा चाहिँ मैले अलिकति थप्न चाहेँ है सुनेछ नि साउन्ड सुनिरहेछ प्लिज ओके के अरे म चाहिँ प्रशान्त ब्रोसितै एग्री गर्छु है त इट्स नट वर्थ पेइङ लाइक एक्स्ट्रा 10 lakhs 8 lakhs फर अ प्राइभेट एक्सपिरियन्स है नि प्राइभेटमा के चाहिँ हुन्छ भनेपछि कलेज तर्फबाट पनि एक तरिकाले पुस हुन्छ कि होइन कलेजले पनि तपाईँ पढिरहेको छ कि छैन होमवर्क दिन्छ यताउता गरी उनीहरूको प्रेसर टाइपको चाहिँ हुन्छ विच इज नट नेसेसरी द केस इन गभर्मेन्ट कलेजेस होइन त्यसमा चाहिँ युआर अन यर ओन होइन त्यसमा चाहिँ आफैले पढ्नुहोस् पास गर्नुहुन्छ आफैले पढ्नु हुँदैन तपाईँले आफैले हेला गर्नुभयो भने चाहिँ तपाईँको लाग्छ भनेर टाइपको चाहिँ हुन्छ सो यसले चाहिँ अब सेल्फ पहिला मैले स्लाइड प्रेजेन्टेसन गर्दाखेरि पनि आर्कै पोइन्टमा फेरि आउँछु होइन इट्स लाइक इट अल डिपेन्ड्स अन यु के अब आफूले कतिको गर्न सक्छ अनि आफूले कतिको गर्न सक्छन् होइन अनि लाइक आई माई फ्रेन्ड्स होइन अलि उनीहरूसित नि लाइक प्रोजेक्टहरू गरिरहेको थिएँ म सफ्टवेयर विकाबाट अनि के अरे द ब्रिटिस कलेजबाट होइन आई मिन त्यो कलेजहरूमा चाहिँ कस्तो उनीहरूले एउटा त्यो चाहिँ गर्दो रहेछन् कि लाइक फाइनल इयर प्रोजेक्टहरू जुन हुन्छ त्यसमा चाहिँ लाइक अहिले केही लिडिङ कम्पनीहरूबाट चाहिँ उनीहरूलाई एक तरिकाले दिन्छन् मेन्टर टाइपको दिइदिन्छन् कि होइन सो मेन्टर टाइपको उनीहरूले जसले चाहिँ उनीहरूलाई सुपरभाइज अलिकति गरिदिन्छन् जसले गर्दाखेरि चाहिँ दे हेभ अ चान्स अब लाइक किन कम्युनिकेसनको पनि भयो मान्छे चिन्ने पनि भयो अनि के अरे कस्तो हुँदो रहेछ मार्केटमा के हुँदो रहेछ भनेर चाहिँ अलिअलि आइडिया चाहिँ हुन्छ कि उनीहरूलाई बिफोर दे इभन गेट आउट अफ द कलेज जुन कि गभर्मेन्टमा आई डोन्ट थिङ्क ह्यापन्स द्याट इज वान पोइन्ट बट पढाइमै हेर्ने हो भने चाहिँ त्यतिको नट वर्थ इट है त अनि अर्को कुरा पनि मलाई एड गर्नु मन लाग्यो हाम्रो पङ्कज ब्रदरले सो टिचरहरूको क्वालिटी पनि एकचोटि बुझ्नु भनेर भन्नुभएको थियो होइन सो यसमा चाहिँ के प्रब्लम छ भन्दाखेरि कसलाई चाहिँ क्वालिफाइड मान्छ हाम्रो सिस्टमले भन्ने कुरा पनि हो क्या सो यदि कसैले मास्टर्स सकेको छ उसले उसको चाहिँ फिल्ड एक्सपिरियन्स केही पनि छैन भने ऊ चाहिँ पढाउनलाई क्वालिफाइड भयो सिएसआइटीको सबै सब्जेक्ट पढाउनलाई ऊ क्वालिफाइड मानिन्छ क्या होइन सो यो चाहिँ प्रब्लम छ अनि त्यही भएर अब हामीलाई मल्टिमिडिया भन्ने सब्जेक्ट पढाउनु हुन्थ्यो एकजना टिचरले उहाँलाई मल्टिमिडियाहरूको बारेमा केही थाहा थिएन फर्स्ट टाइम पढाउन आउनुभएको अरे तर उहाँसँग मास्टर्स थियो भनेर उहाँले पढाउनु पाउनुभयो होइन क्लुलेस नै हुनुहुन्थ्यो क्या लिटरली है क्वेसन सोद्धाखेरि अपुकिनु हुन्थ्यो सो त्यही भएर चाहिँ एकदमै प्रब्लम छ कि यो कोर्स रिलेटेड चाहिँ होइन त्यही भएर आफ्नो सेल्फ लर्निङ चाहिँ हुनैपर्छ है अनि अब मेरो पर्सनल एक्सपिरियन्स चाहिँ फन्डामेन्टलहरूमा चाहिँ हामीले त्यति धेरै फोकस गर्दैनौँ कि एज स्टुडेन्ट्स होइन सो त्यही पङ्कज ब्रदरले पनि भनिहाल्नु भयो बजवर्ड्स भनेर होइन सो फर्स्ट म चाहिँ
सुरुमा चाहिँ अगाडिदेखि नै प्रोग्रामिङ अलिअलि गर्थेँ, त्यसपछि अब फर्स्ट सेमेस्टर र सेकेन्ड सेमेस्टरमा C++ पढाइ हुन्थ्यो। C र C++ पनि एकदमै पावरफुल रहेछन् होइन। त्यो अहिले रियलाइज भयो, त्यति बेलामा चाहिँ किन यो गर्ने, यत्रो लामो कोड लेख्नुपर्छ, के लेख्नुपर्छ, म त लेख्दिनँ, म पाइथन सिक्छु, म जाभास्क्रिप्ट सिक्छु भन्ने खालको मान्छे मै हो क्या फेरि त्यो बेलामा होइन। सो यो कुराहरू चाहिँ पछि गएर रियलाइजेसन भयो मलाई होइन। सो हामीले आफूले पढ्दाखेरि पनि होइन, यो चाहिँ मेरो सजेसन सबैजनालाई होइन, प्लिज फोकस अन फन्डामेन्टल्स है। नेटवर्किङ पढाइ हुन्छ भने त्यो नेटवर्किङको एप्लिकेसन कता छ त्यो कुरा पनि बुझ्नु होला कि। एप्लिकेसन बुझेन भने चाहिँ इन्ट्रेस्ट हुँदैन होइन। सो त्यो चाहिँ आफ्नो साइडबाट एक्सप्लोरेसनको पार्टमा चाहिँ एकदमै धेरै छ, अनि यो चाहिँ हामी नेपाली स्टुडेन्ट्समा चाहिँ एकदमै ल्याकिङ छ कि है। अब C++ युज गरेर मैले लिफ्रगको इन्टरभ्यू पास गरेँ है। सो त्यति बेला भएको भए अब यो कुरा मैले पछि थाहा पाएँ क्या, यो यस्तो पनि गर्न मिल्दो रहेछ है भनेर। सो अगाडिदेखि नै आइडिया छ भने तपाईँले यो कुरा अलिक सिरियसली सिक्नुहुन्छ होला कि। सो त्यही नै हो मेरो साइडबाट। एउटा क्वेसन चाहिँ स्क्याम भइरहेको मैले देखेँ है, अनि हामी चाहिँ आउट अफ भ्याली, हजुर आउट अफ भ्याली बस्नेलाई चाहिँ तपाईँहरूले के रेकमेन्ड गर्नुहुन्छ भनेर होइन, तपाईँहरू पनि यसको बारेमा अलिकति भन्नुहोस् होइन। मैले चाहिँ पर्सनली त्यही गभर्मेन्ट लाइक भ्यालीमा आउनुहोस्, 2-3 महिना प्रिपेरेसन गर्नुहोस्, इन्जिनियरिङमा नाम निस्केपछि के अरे आउट अफ भ्याली भए पनि इन भ्याली भए पनि गर्नुहोस्, तर इन भ्यालीमा पाएको अपर्च्युनिटी चाहिँ बाहिर पाउनुहुन्न कि एक्ज्याक्टली त्यो चाहिँ त्यही नै हो। अब मलाई अब कति मेरो भ्याली बाहिरको साथीहरू छन् होइन, अब उनीहरूले पनि अब त्यो पढिराखेका हुन्छन्। सो एउटा साथी चाहिँ इटरीमा बस्ने, अनि उसले मलाई भन्थ्यो कि CSIT नै पढिरहेछ होइन, अनि टिचरहरूलाई अब काठमाडौँबाट बोलाउँछन् कि, अनि उसले चाहिँ अब हामीलाई 4 महिना लगाएर पढाएको कुराहरू उनीहरूलाई चाहिँ 15 दिनमा यस्तो पढाए जस्तो गरेर अनि त्यस कोर्स सक्यो भनेर हिँडिदिन्छ अरे क्या। सो त्यस्तो प्रब्लम चाहिँ हुन्छ होइन। अनि यो अपर्च्युनिटी चाहिँ एकदमै भ्यालीभित्र मात्र सेन्ट्रलाइज छ। अहिले कोभिडले गर्दाखेरि कम्पनीजहरू भर्चुअली त मुभ गरिराखेका छन्, तर अब लिफ्रग नै हेर्ने हो भने विकको 2 दिन चाहिँ अब अफिसमा आउने भन्ने जस्तो रुल आएको छ। कम्प्लिटली इन्फोर्स नै चाहिँ गरेका छैनन् होइन, तर एट सम टाइम आई थिङ्क अब फिजिकल नै हुन्छ कि भन्ने जस्तो कुरा पनि छ है। सो त्यस्तो हुँदाखेरि चाहिँ अपर्च्युनिटी सबै भ्यालीभित्र सेन्ट्रलाइज छ, त्यही भएर त्यो पाउनको लागि चाहिँ भ्यालीमै आउनुपर्छ जस्तो लाग्छ है। म सबैलाई सजेस्ट गर्ने कुरा यही हो। बाहिर चाहिँ अब त्यति केही पनि हुँदैन कि, कम्पनीज पनि हुँदैन इन्टर्नसिपहरूको लागि, अनि जबहरू गर्नलाई भ्यालीमै आउनु पर्यो, अब राम्रो एजुकेसनको लागि भ्यालीमै आउनु पर्यो होइन। अनि त्यही हो। अनि अब इन्जिनियरिङको केसमा हेर्ने हो भने पनि अब यहाँनिर त अब IUE छ होइन, IUE को थापाथली भयो, पुल्चोक भयो होइन। सो त्यहाँको टिचरहरूले अरू प्राइभेट कलेजहरूमा पनि पढाउन त जानुहुन्छ नि त। अब अरू सिटिजहरूतिर त त्यस्तो टिचरहरूको एभाइलेबिलिटी नहोला नि त होइन। सो त्यो प्रब्लम चाहिँ हुन्छ। सो राम्रो अपर्च्युनिटीको लागि चाहिँ भ्यालीमै आउनुपर्छ भन्ने त्यो चाहिँ मेरो सजेसन है। मैले पनि अग्री गरेँ फ्रेन्डली। अहिलेलाई चाहिँ सेन्ट्रलाइज नै भएको छ सबै कुरा, र होपफुल्ली बिस्तारै चाहिँ सबै बाहिर पनि जाओस्, तर एटलिस्ट अहिलेलाई चाहिँ पढ्नको लागि यहीँ आएकै ठिक हुन्छ। एट द भेरी लिस्ट भन्छ नि, बाहिर जान सक्नुहुन्छ राम्रो ठाउँ भने त अझै जानुहोस्, तर एटलिस्ट काठमाडौँ भए पनि अहिले चाहिँ आउनै पर्ने नै जस्तो देखिरहेको छ। अनि ओके, अनि अरूलाई केही क्वेसन्सहरू छ भने चाहिँ प्लिज अनम्युट गरेर चाहिँ सोध्नु। अनि थ्याङ्क यू सो मच सबै फर आस्किङ क्वेसन्स, अनि आई होप हजुर चाहिँ एन्सर पाइसक्नु भएको छ होला है। हजुर मैले पाउन पाइसकेँ। फेरि मेरो अर्को एउटा क्वेसन नै थियो। स्योर म चाहिँ होइन वेब डेभलपमेन्टमा चाहिँ लागेको मैले 2 वर्ष भइसक्यो होइन। आइएम वर्किङ एज अ वेब डेभलपर पनि। अब ब्याचलर अब बल्ल सुरु गर्न लागेको छु। अनि छ नि तपाईँको ब्याचलर पढ्दा पढ्दै काम गर्नु चाहिँ अ बिट बेटर अप्सन हुन्छ कि, या ब्याचलरमा अब हुन्छ नि टिम अप गरेर सर्टेन सोसल वर्क या अरू हुन्छ नि सर्टेन कम्पिटिसनहरूमा लाग्दा चाहिँ बेटर अप्सन हुन्छ। क्लबहरूमा लागेर चाहिँ अब हुन्छ नि कुनबाट चाहिँ आई क्यान लेभल अप भन्ने कुरा अनि चाहिँ। प्लस यसमा यो क्वेसनमा अझ एउटा क्वेसन पनि म थपिदिइहाल्छु है त। अनि प्रशान्त ब्रदर अनि महेश ब्रदर अनि दे आर वर्किङ स्टुडेन्ट्स, जस अहिले चाहिँ फुल टाइम नै जब पनि गरिरहनु भएको छ। अनि यहाँ चाहिँ क्वेसनहरू के पनि आइरहेको हुन्छ भने जस्तै म ब्याचलर्स पढ्दा पढ्दै हाउ डु आई म्यानेज माई टाइम, जसले गर्दा चाहिँ म अरू प्रोजेक्टसँग पनि स्किल्सहरू पनि म ग्यादर गर्न सक्छु, अनि अरूसँग इन्टर्नसिपहरू होस् या जबहरू गरेर म गर्न सक्छु। अझै म चाहिँ अलिकति मेरो ब्याचलर्समा राम्रोसँग फोकस्ड भएर चाहिँ स्कोर राम्रोसँग गर्न ट्राई गरौँ, अनि अलिकति कोर्सहरूमा चाहिँ के छ राम्रोसँग बुझेर ब्याचलर सकिसके पछाडि चाहिँ म यो कुराहरू चाहिँ गर्न थालौँ भनेर धेरैजना सोध्नुहुन्छ। अनि वाट वुड यु रिकमेन्ड यो क्वेसनमा अलिकति एड गर्दा चाहिँ सबै सँगसँगै। हुन्छ हुन्छ।
मैले चाहिँ यसरी भन्छु ल यसलाई, जस्तै गोल के छ आफ्नो भन्नेले डिटर्माइन गर्नुपर्छ होइन, एउटा फ्ल्याट एन्सर चाहिँ छैन डेफिनेटली। यदि गोल चाहिँ अलिकति तपाईँलाई भनौँ न, मलाई ब्याचलर्समा चाहिँ पढाइ मात्रै होइन, मलाई अलिकति ब्रोडर हुन्छ नि इन्भल्भमेन्ट, खासमा त कलेज एक्सपिरियन्स सुड बी अबाउट द्याट नै कि। कलेज एक्सपिरियन्स भनेर चाहिँ तपाईँको क्लासमा गएर बसेर एटेन्डेन्स पुऱ्याएर अनि एक्जाम मात्रै दिनु भने पनि त्यो पनि वेस्ट नै हो खासमा, त्यत्रोलाई चाहिँ त्यत्रो पैसा तिर्नु एक्चुअली वेस्ट नै हो। सो कलेजको टाइममा चाहिँ म्याक्सिमाइज गर्न सक्नुभयो तपाईँको इन्भल्भमेन्ट धेरैवटा थिङमा यताउता भने त्यो पनि ठिक छ होइन। तर यदि तपाईँको प्योर इन्ट्रेस्ट वेब डेभलपमेन्ट अथवा हुन्छ नि सफ्टवेयर अथवा केहीमा लागिसक्नु भएको छ अनि त्यसैमा चाहिँ अझ एक्स्ट्रा माइल जानु मन छ भने चाहिँ हुन्छ नि, फेरि अरूले यस्तो गर्छ भन्दैमा प्लिज डोन्ट हुन्छ नि त्यहाँ स्टप गरेर चाहिँ अर्को बाटो स्टार्ट नगर्नु होला, यही पनि ठिकै छ। बस कोर्सेसले जति फन्डामेन्टल्सहरूमा तपाईँले पुस दिन्छ एकदम राम्रो नेसेसरी पुस हुन्छ त्यो चाहिँ, प्लस तपाईँको आफ्नो जर्नी जे छ बाहिर त्यो पनि कन्टिन्यू गर्दै नै गर्नु होला है। ओके हुन्छ। ओके म नि अलिकति कुरा थप्छु है त। म नि वर्किङ स्टुडेन्ट नै हो है। करेन्टली मैले चाहिँ क्विट पनि गरेँ बिकज अफ द प्रेसर एन्ड अल। म चाहिँ लगभग 4-5 मन्थ 6 मन्थ जति काम गरेकै हो फुल टाइम। सो वर्क र कलेज प्रेसर अलि मेन्टेन गर्न गाह्रो हुन्छ बिकज यु हेभ रेस्पोन्सिबिलिटिज होइन एज अ वर्किङ, जुन कि अलिक गाह्रै हुन्छ मेन्टेन गर्नलाई होइन। सो तपाईँको फोकस केमा छ होइन, पढ्दै हुनुहुन्छ, पढ्दाखेरि नि बरु आफ्नै कलिग्सहरूसित बरु प्रोजेक्टहरू गर्नुहोस् होइन मजाको, लाइक हेर्नुहुन्छ होइन अनलाइनमै यो हेरेँ मैले ल अहिले पनि मैले चाहिँ एउटा लाइक काइन्ड अफ जिराको क्लोन बनाउँदैछु होइन साथीहरूसित मिलेर। सो या त्यस्तै गर्दै गर्नुहोस्, आई वुड सजेस्ट द्याट है त। हुन्छ हुन्छ। ओके सो म पनि यसमा चाहिँ के भन्न चाहन्छु भने, सो हाम्रो पङ्कज ब्रदरले भने जस्तै त्यही कलेज एक्सपिरियन्सको कुरा गर्नुभएको थियो नि। सो मेरो पनि त्यस्तै भयो क्या, मैले कलेजमा जे गरिराखेको थिएँ त्योबाट मेरो लर्निङ एकदमै थोरै भइरहेको थियो होइन। सो त्यति बेलामा चाहिँ बाहिरबाट सिक्न नै अब मेरो लागि राइट अप्सन भयो क्या त्यो टाइममा। अनि त्यसपछि अब मैले जब इन्टर्नसिपहरू पनि जोइन गरेँ। अनि त्यसपछि चाहिँ एउटा कुरा चाहिँ के भएको छ भने, एकजना इन्जिनियर हुनुहुन्छ लिफ्रगमा, अनि एकदम सिनियर हो। अनि त्यसपछि उहाँबाट मैले जे गाइडेन्स पाएको छु नि होइन, त्यसले गरेर चाहिँ मैले कम्प्युटर साइन्सको थ्योरीतिर फन्डामेन्टल्सतिर चाहिँ बढी फोकस गर्न थालेको छु क्या होइन। सो यो गाइडेन्स चाहिँ आई थिङ्क एज अ स्टुडेन्ट त्यो चाहिँ अलिक हुँदैन क्या धेरैलाई होइन। अनि सो यदि इफ युआर इन द राइट कम्पनी तपाईँले राम्रो मेन्टरसिपको थ्रु तपाईँले धेरै कुरा सिक्न पनि सक्नुहुन्छ होइन। तर कम्पनीजहरू पनि त्यस्तै पनि छन् है नेपालमा। सो स्टार्टअप भनेर अब फ्रीमा काम पेलाउने कति कम्पनीजहरू छन् है, उनीहरूले चाहिँ त्यो तपाईँले गरेको कामको पैसा उनीहरूले पाइरहेको हुन्छन्, तर इन रिटर्न तपाईँलाई केही पनि नदिने धेरै कम्पनीजहरू छन्। सो यस्तो रेड फ्ल्याग्सहरू चाहिँ तपाईँले अभोइड चाहिँ गर्नुपर्छ होइन। सो अपर्च्युनिटी छ भने जताभाइ त्यति हाम फाल्ने काम चाहिँ नगर्नु होला है, मजाले बुझेर मेन्टरसिप अपर्च्युनिटिजहरू राम्रो छ भने मात्रै जोइन गर्नु होला, नत्र भए चाहिँ आफै प्रोजेक्ट बनाएर बस्यो हुन्छ। ए ओके स्योर। अनि यहाँ एउटा चाहिँ क्वेसन आएको छ, अनि हामीले यो हाम्रो आइटिसिपी भन्ने कम्युनिटीमा पनि आई सी फ्यु क्वेसन्स। अनि यो कुरा चाहिँ एकदमै जो उहाँहरूको लागि चाहिँ एकदमै क्रुसियल कुरा हो यो चाहिँ। अनि जो क्वेसन चाहिँ कस्तो छ भने, अनि इज इट नेसेसरी टु जोइन ब्याचलर्स एज आई क्यान लर्न एभ्रिथिङ फ्रम इन्टरनेट युट्युब अनि युडेमी प्लेटफर्म। अहिलेको यो ट्रेन्ड काइन्ड अफ छ कि त्यसो म सिक्न चाहिँ जहाँदेखि पाउँछु अनि इन्टरनेटले चाहिँ मलाई एक्सेस जहाँ पनि दिएको छ। अनि मसँग मलाई रोक्ने कोही पनि छैन भन्छ धेरैजना चाहिँ अहिले हुने रहेछ युथहरूमा, भर्खर जो +2हरूमा हुन्छ। अनि दाइहरूको कुरा पनि सुन्नुहुन्छ नि त, प्रोजेक्टहरू गर कान्छ जस ब्याचलर्स छ त्यस्तै हो भन्ने धेरैजना सुन्नुहुन्छ। अनि उहाँले बुझ्ने बेलामा चाहिँ अर्कै तरिकाले बुझ्नुहुन्छ कि भनेको चाहिँ कुन वेमा भन्नुहुन्छ, बुझ्नेको अर्कै वेमा बुझ्नुहुन्छ। सो यो क्वेसन चाहिँ मैले फ्लोरमा छोडिदिन चाहेँ। अनि उहाँ सबैजना चाहिँ अलिकति आफूसँग जस्तो उहाँहरूलाई सजेसन दिन चाहन्छु, हिज आस्किङ एकदमै सिरियसली यो क्वेसन चाहिँ। अनि हामीले चाहिँ सम द राइट एन्सर दिएर एप्रोप्रिएट एन्सर दिएर चाहिँ उहाँलाई जस गाइड गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यही भएर चाहिँ मैले क्वेसन चाहिँ फ्लोरमा छोडिदिएँ है। म स्टार्ट गरेँ है त। स्योर। सो मलाई चाहिँ के लाग्छ भने, सो हाम्रो कन्ट्रीमा आई थिङ्क कोर्सले एउटा काइन्ड अफ भ्यालिडेसन चाहिँ दिन्छ क्या, यु आर रेडी फर जब भन्ने खालको होइन। सो डिग्री कम्प्लिटली नेसेसरी छैन भन्ने पनि हुँदैन, त्यो चाहिँ भ्यालिडेसनको लागि चाहिँ नेसेसरी हुन्छ जस्तो लाग्छ मलाई है। अनि तर हो सबै कुरा आफै सिक्न चाहिँ सकिन्छ, त्यो पनि हो। अब यो चाहिँ के भन्ने, अब त्यस्तो धेरै चाहिँ भेटाएको छैन मैले, त्यो डिग्री नै नभइकन टेक फिल्डमा लागेको धेरै मान्छे चाहिँ भेटाएको छैन, तर कोही भेटाएको छु अनि दे आर प्रिटी गुड होइन। सो खै अब यसको चाहिँ अब ठ्याक्कै अब यही हो भन्ने चाहिँ भन्न सकिँदैन है। अब
कुनै अब कलेज जोइन गरेछ कुनै कोर्स जोइन गरेछ भने उसलाई कम्पेरिटिभली इजियर चाहिँ हुन्छ किनभने ब्याचलर सक्यो भने ओके यसले यो पढेको त रहेछ नि भन्ने खालको एउटा भ्यालिडेसन त भयो नि त उसलाई त्यो कोर्सले त दियो नि त होइन तर प्रोजेक्ट मात्र बनाएको छ भने मेबी त्यो भ्यालिडेसनहरू हुन्छ सेल्फ लर्न गर्दा त्यो भ्यालिडेसन दिने कुरा नहोला कि भन्ने जस्तो पनि हुन्छ जस्तो लाग्छ है मेरो ओपिनियन चाहिँ सो नेक्स्ट अब अरू कसलाई के भन्नु छ भने यु क्यान एड अफकोर्स अब अलिकति एड गरिहाल्छु यसमा अलि भन्दा खासमा धेरै कुरा एड गर्नु मन छ मलाई होइन हामी अहिले यस्तो यो इन्फर्मेसन ओभरलोड हुने ठाउँमा छौँ कि सोसियल मिडिया होला न्युज होला इलन मस्क होला होइन हामीले एकदम अप्रिसिएट गर्ने मान्छेहरूले कुरा गरेको सुन्दा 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 बेला बेला हामीलाई के लाग्छ भने एजुकेसन इज नट इम्पोर्टेन्ट भन्ने लाग्छ कि विच इज पार्टली ट्रु पनि होला होइन स्किल बेस्ड काम गर्दाखेरि एजुकेसनले त्यस्तो हेल्प गर्दैन होला तर एट सम पोइन्ट इन टाइम एजुकेसनको म्याटर चाहिँ वाइ इट इज इम्पोर्टेन्ट भन्ने कुरा रियलाइज चाहिँ हुँदो रहेछ धेरै पछि गएर भए पनि जस्तै मलाई नै हेर्ने भने म ब्याचलर्सको धेरै अगाडिको ग्रेजुएट र मास्टर्समा बल्ल गर्दैछु मैले 2019मा एउटा मास्टर्स गर्न खोजेँ तर अनफर्चुनेटली क्विट गरेँ मास्टर्स होइन फ्याकल्टी चित्त बुझेन पढाइ चित्त बुझेन कोर्स एकदमै लाइट भयो अनि आई क्विट अनि फेरि मैले त्यो क्विट गरेपछि आई स्टिल वान्ट टु डु मास्टर्स किनकि मलाई अझै पनि आफूले धेरै कुरा सिक्न बाँकी छ जस्तो लाग्यो र पिएचडी गर्ने इच्छा हुँदो रहेछ एउटा पोइन्ट इन टाइममा गएर होइन र पिएचडी गर्नको लागि फेरि ब्याचलर्स नपढिकन मास्टर्स नपढिकन हुँदैन नि सो फर्मल एजुकेसन इम्पोर्टेन्ट छ भन्छु म चाहिँ एकदम स्ट्रङली नै होइन त्यसले एउटा फाउन्डेसन बिल्ड गरिदिन्छ एउटा नेटवर्क बिल्ड गरिदिन्छ होइन र त्यो फर्मल एजुकेसन गर्दा गर्दै पनि यदि राम्रो कलेजमा राम्रो भनेको फेरि मैले हाई फाई खतरा मऊ कलेज भनेको होइन पुल्चोक भयो सबभन्दा ठुलो इक्जाम्पल होइन सेन्ट जेभियर्स भयो अर्को इक्जाम्पल जहाँ चाहिँ आएको विद्यार्थीहरू चाहिँ लाइक माइन्डेड हुन सक्छ हो त्यस्तो कलेजमा गएर गरेको छ भने जो नेटवर्क बिल्ड हुन्छ साथीको सर्कल बिल्ड हुन्छ त साथीसँग कुरा गर्दा गर्दै यस्तो क्रिएटिभ आइडियाहरू आएर वी क्यान स्टार्ट न्यू भेन्चर्स जुन चाहिँ भोलिको दिनमा $1 मिलियन कम्पनी $1 बिलियन कम्पनी हुनसक्छ होइन सो त्यो एउटा कम्प्लिटली डिफ्रेन्ट एस्पेक्ट त छँदैछ र त्यो बाहेक अर्को भनेको मैले अघि भनेको कुरा भोलिको दिनमा हायर एजुकेसन गर्न मन लाग्यो मास्टर्स गर्न मन लाग्यो ब्याचलर्स गर्न मन लाग्यो होइन अहिले त ब्याचलर्स जसले पनि गरेको हुन्छ केटाले केटी बिहे गर्नु पर्यो केटीले केटा बिहे गर्नु पर्यो भने पनि त्यो पोइन्टमा आएर आउँछ कि यो कुराहरू चाहिँ ब्याचलर्स गरेको र नगरेको मान्छे मास्टर्स गरेको र नगरेको मान्छेले कहीँ चाहिँ यो कुराले गर्दा टच गर्दो रहेछ पर्सनल लाइफमा होस् हायर एजुकेसनमा होस् होइन सो आई डेफिनेटली रेकमेन्ड पढ्नु होइन अब पढ्न मनै छैन चित्तै बुझ्दैन म आफ्नै कम्पनी सुरु गर्छु मलाई आइएम सो कन्फिडेन्ट कि म आफ्नै कम्पनी सुरु गरेर आई क्यान डु रियली ग्रेट होइन त्यो कन्फिडेन्स छ भने पनि म गर्न चाहिँ भन्छु नै किनभने स्टार्टअप भनेको त्यस्तो फ्यान्सी कुरा पनि होइन कि जति हामी मिडियामा देख्छौँ कि फलानाले यो गरेर करोडपति भयो ठुलो कम्पनी बनायो तर त्यस्तो अर्को हजारौँ मान्छेहरू छ जो चाहिँ फेल पनि खाएको छ नि त सो चान्सेस आर मोस्ट लाइकली चान्सेस चाहिँ हामी त्यो 99.9%मा पर्न सक्छौँ हु विल अल्टिमेटली फेल मेरो आफ्नै अहिलेसम्म 3वटा स्टार्टअप छ जसमध्ये एउटा त बन्द भइसक्यो होइन र अर्को यति धेरै पिभट भइसक्यो कि आइम नट सर्टेन कि त्यसको फ्युचर के छ भनेर थ्याङ्कफुल्ली एउटा स्टार्टअपले गर्दा मलाई धान्यो सो फेलियरको चान्स अलरेडी हाई नै छ सक्सेसफुल स्टार्टअपहरूमा पनि त्यो स्टार्टअप फाउन्डरहरूले यति धेरै स्टार्टअप गरिसकेको हुन्छ कि एउटा चाहिँ चलेर हामीलाई लाग्छ कि ल बबाल गर्यो भनेर होइन सो एक्ज्याक्टली यहाँ सबिनले पनि भनिरहेछ अन्ली 1% सक्सिड्स भनेर तर 1% इज अ बिगर नम्बर कि नट इभन 0.1% सक्सिड फेलियर रेट एकदमै हाई हुन्छ सो त्यो लाइफमा त्यो रिस्क लिनुभन्दा चाहिँ आई थिङ्क फर्मल एजुकेसन लिइराख्यो भने चाहिँ द्याट इज नट गोइङ टु हर्ट अस होइन त्यस्तो गाह्रो पनि हुँदैन फर्मल एजुकेसन भनेको पास मात्रै गर्न सक्यो भने पनि काहीँ न काहीँ गएर द्याट माइट बी युजफुल र त्यो गर्दा गर्दैखेरि पनि त्यो सर्कल होला त्यो इन्फ्लुएन्स होला होइन त्यो सबै कुराले चाहिँ म्याटर गर्छ नै किरण दाइकै उसमा एड गरेँ एकदमै मजाले नै भनिदिनु भयो सो यस फर्मल एजुकेसन हुन्छ नि कता कता लाग्छ कि आफूलाई कतिजनाले त्यही त अघि नै भन्नुभयो एलन मस्क सरले जस्तै पढाइ इम्पोर्टेन्ट छैन भनिदिएको हुन्छ तर त्यो भन्ने मान्छे नै पनि आफै कति धेरै पढाइ हुन्छ कि फ्रेङ्कली अनि उसले नपढ्दाखेरि पनि उसको लाइफ चाहिँ वर्कआउट गर्ने हुन्थ्यो कि अनि त्यो हिसाबले पनि हुन्छ नि तपाईँको जस्तै जे नै भए पनि पढ्नु चाहिँ कता कता इम्पोर्टेन्ट नै छ तपाईँले युट्युब युडेमी अथवा अनलाइन कोर्सेसहरूबाट पाउने भनेको खासमा स्किल्सहरू मात्रै हो त्यो स्किल्सले तपाईँलाई एउटा पोइन्टसम्म मात्रै पुऱ्याउँछ कि त्यो पोइन्टभन्दा फर्दर लानको लागि चाहिँ तपाईँले कलेजमा जस्तो खालको हुन्छ नि कोलाबोरेसन गर्न सिक्नुपर्ने हुन्छ अथवा पढ्नुपर्ने अलिकति त्यो बुझ्नको लागि हुन्छ नि रिड गरेर अन्डरस्ट्यान्ड गर्ने पनि त्यो क्यापेसिटी त हामीले डेभलप गर्ने भनेको कता कता कलेज स्कुल्समै त हो नि त्यो कुरा तपाईँ घरमै बसेर कति गर्नुहुन्थ्यो र अब त्यो आफैले थाहा होला होइन
यदि तपाईँ उताबाट कलेजबाट लिने बेनिफिट सबै आफै निकाल्न सक्छु जस्तो लाग्छ भने पनि भ्रममै हुनुहुन्छ फ्रेङ्कली, त्यहाँ त्यो पोसिबल नै छैन। अनि कलेजेसहरू चाहिँ हुन्छ नि इट्स नट जस्ट अ बिजनेस भने फ्रेङ्कली अहिले इट्स स्याड द्याट हुन्छ नि कतिवटा कलेजेस एन्ड इन्स्टिट्युसन्सहरू चाहिँ मोर टुवर्ड्स बिजनेस फोकस मात्रै भयो, तर कलेजको अथवा एजुकेसनको जे हुन्छ नि मेन गोल के थियो, जस्तो खालको ह्युमन बनाउनु पर्ने थियो अनि एटलिस्ट प्रब्लमको बारे सोच्न सक्ने मान्छे बनाउने, त्यो प्रब्लम ट्याकल गर्नको लागि कोलाबरेट गर्न सक्ने मान्छे बनाउने, त्यो पार्टहरू चाहिँ तपाईँको युट्युब अथवा युडेमीको कोर्सेसहरूले चाहिँ अफर गर्दैन कि। सो कलेजले डिस्कार्ड गर्ने काम चाहिँ नगर्नु, एटलिस्ट ब्याचलर्स चाहिँ हुन्छ नि त्यति चाहिँ भ्याउँदै गर्दा बरु अरू तपाईँको प्रायोरिटी के छ त्यसमा पनि फोकस गर्नु, तर ब्याचलर्स मिनिमम त्यति चाहिँ राख्नु चाहिँ मोस्ट इम्पोर्टेन्ट नै हो। थ्याङ्क यू। म पनि यो विषयमा के कुराहरू एड गर्न चाहे है। किरण दाई र पङ्कजजीले भन्ने कुरा एकदमै सही हो। फर्मल एजुकेसन किन इम्पोर्टेन्ट हुन्छ भने द्याट अल्सो इज अ फर्म अफ डिसिप्लिन होइन। 4 वर्ष यस्तो हुन्छ कि अब अहिले बाहिर सोसियल मिडियाको जमाना छ होइन, तपाईँले कोटहरू हालिदियो कसैले डिग्री इम्पोर्टेन्ट छैन भने इट्स भेरी इजी बिकज किनकि इन्फ्लुएन्सरहरूको भोइस हुन्छ होइन। जस्तो इक्जाम्पल कुनै फेसन डिजाइनरले अभियसली भन्नुहुन्छ कलेज डिग्री इम्पोर्टेन्ट छैन भन्ने, त्यही कुरा तपाईँले कुनै रिसर्चरलाई गरेर सोध्नु भयो भने इट्स पुस इम्पोर्टेन्ट, किनभने कलेज भनेर चाहिँ त्यो 4 इयर्स भनेर चाहिँ फाउन्डेसन बेसिक फाउन्डेसनहरू बिल्डअप गर्ने ठाउँ हो कि। अनि त्यो डिसिप्लिन त्यो फाउन्डेसनहरू चाहिँ लाइफ टाइमभरि काम लाग्छ कि। अघि अब्दुल्ला भाइको चाहिँ मैले स्लाइडमा एउटा कुरा के भएर पाएको थिएँ भने जस्तै इक्जाम्पल हामीले के सब्जेक्टहरू चाहिँ बढी थ्योरिटिकलहरू पढ्नु पर्ने हुन्छ, अथवा हामीले जस्तै कम्प्युटर साइन्समा काम नलाग्ने मैले किन फिजिक्स पढ्ने, मैले केमिस्ट्री किन पढ्ने भन्नुहुन्छ होइन। एक्चुअल फ्याक्ट चाहिँ के हो भने 4 वर्ष अगाडि ठ्याक्कै म पनि इन्जिनियरिङ पढ्दाखेरि पढाइ सकिसक्दाखेरि मेरो दिमागमा पनि यही थटहरू आउँथ्यो होइन। अब अहिले चाहिँ म रिसर्च इन्जिनियरको म काम गर्छु, मेरो मोस्ट अफ द डे मैले दिनभरि गर्ने भनेको रिसर्च सेक्युरिटीमा क्राइम र टेरोरिजमकोमा हो। भेरी गुड इक्जाम्पल के हो भने मैले हाई स्कुलमा पढेको, मैले प्लस 2मा पढेको कतिपय फिजिक्सको कन्सेप्टहरू होइन, कतिपय यो म्याथमेटिक्सको कन्सेप्टहरू अहिले पनि युज गरेर परेको हुन्छ कि दो द्याट आई वर्क इन सेक्युरिटी होइन। जस्तै सेक्टर बियरिङको कुराहरू भयो, कोअर्डिनेट जोमेट्रीहरू भयो, यो कुराहरू हामी टेलिकम पेन टेस्टिङ गर्दाखेरि होइन, अनि त्यो कति कुराहरू युज भइरहेको हुन्छ कि। अनि त्यो कुराहरू चाहिँ नेग्लेक्ट गर्न सकिँदैन। दोस्रो कुरा चाहिँ कस्तो हुन्छ भने म्याक्सिमम् केटाकेटीहरूलाई चाहिँ अहिले कस्तो हुन्छ भने इट्स गुड तपाईँले चाहिँ प्लस 2मै अथवा ब्याचलर्समै प्यासन पढ्ने भन्ने लाग्न सक्छ होइन। देयर आर स्टिल यति धेरै स्टुडेन्टहरू हुन्छ नि जसलाई चाहिँ मैले के गर्नुपर्छ भन्ने कुरा नै थाहा हुँदैन। अनि त्यो बेसिक फाउन्डेसन कोर्सहरू जस्तै सी प्लस प्लस अथवा तपाईँको फिजिक्स अथवा तपाईँको केमिस्ट्री, मेकानिकल इन्जिनियरिङ होइन, तपाईँ कम्प्युटर इन्जिनियरिङ पढ्दै हुनुहुन्छ भने फर्स्ट सेमेस्टर त मेकानिकलको पनि हुन्छ। कारण किन हो भने बिकज द्याट यु हेभ फाउन्ड द प्यासन, तर अर्कोले चाहिँ फाइन्ड आउट गरिसकेको छैन नि त होइन। त्यो इन्ट्रोड्युस नै नगरिकन तपाईँले कसैले भाइ ल यो सिभिल इन्जिनियरिङमा यस्तो यस्तो सब्जेक्टहरू छ भने कसैले इन्ट्रोड्युस नै नगर्यो भने how do you know that you are passionate about something? You would never know. त्यो भएको भएर चाहिँ कलेजको जो 4 इयर्स हुन्छ त्यसमा डिफ्रेन्ट सब्जेक्टहरू इन्ट्रोड्युस गराउनु भनेको चाहिँ यु फाइन्ड दिस पार्ट अफ द्याट प्यासन के। त्यो भएको भएर चाहिँ टेक इट सिरियसली कि 4 वर्षकोमा जति पनि सब्जेक्टहरू हुन्छ, जति पनि कोर्सेसहरू हुन्छ, त्यो कुराहरू चाहिँ तपाईँले एकचोटि हेर्नु कि जस्ट ह्याभ अ लुक एट इट। अनि यो कुराले तपाईँलाई त्यो प्यासन बिल्डअप गर्न हेल्प गर्छ कि गर्दैन भन्ने कुरा एट द एन्ड अफ द डे डिस्कार्ड गरे त भइहाल्यो नि। तपाईँलाई नचाहिएको सब्जेक्ट डिस्कार्ड गर्नु, मन परेको सब्जेक्ट कन्टिन्यू विथ इट। तर एट सम पोइन्ट इन टाइम अघि किरण दाइले भनेको छ पिएचडी गर्न रहर लाग्दो रहेछ कि। इट्स भेरी ट्रु। मलाई पनि अहिले पिएचडी गर्न एकदम रहर छ। नाउ ब्याचलर्स नै नगरिकन अथवा फर्मल डिग्री नै नगरिकन एन्ड स्पेसली द्याट यु वान्ट टु डु इन गुड युनिभर्सिटिज हावर एमआइटीहरूमा गर्न चाहनुहुन्छ भने पोस्ट डिग्री चाहिँ इम्पोर्टेन्ट। त्यो भएको भएर चाहिँ यो 4 वर्षमा टेक योर स्टडिज भेरी भेरी सिरियसली। ग्रेड्स आर भेरी इम्पोर्टेन्ट। ग्रेड्स आर इम्पोर्टेन्ट बिकज कस्तो हुन्छ भने म केही वर्ष चाहिँ हायरिङ टिममा टाटामा हुँदाखेरि चाहिँ काम गरेको थिएँ। अब मैले कुनै भर्खरै ब्याचलर पास आउट भएको स्टुडेन्टलाई जज गर्नु पऱ्यो। तपाईँसँग प्रोजेक्ट छैन, तपाईँसँग ब्लग छैन, तपाईँसँग भ्लग छैन होइन, तपाईँसँग रिसर्च पेपरहरू छैन, हाउ डु आई जज यु? तपाईँको डिसिप्लिन मैले केमा जज गर्ने? त्यो एउटा कुनै फ्याक्टर त हुनु पऱ्यो नि त। म आफू टेक्निकल इन्टरभ्यू प्यानल भएको भएर मैले तपाईँ कुनै एउटा विद्यार्थीलाई मैले हायर गर्दाखेरि के बेसिसमा मैले हायर गर्ने त? त्यो भएर डिग्रीहरू पनि त्यहाँ जिपिएहरू पनि एकदमै इम्पोर्टेन्ट हुन्छ। यदि जिपिएहरू तपाईँले रुइन गर्नुभयो भने नोट द्याट के हुन्छ भने मास्टर्स गर्दाखेरि राम्रो युनिभर्सिटी पनि पाउनु हुँदैन कि। त्यो फर्स्ट इयर कुरा हो कि। यदि जिपिए तपाईँको लो जिपिए भयो भने यु विल नेभर गेट इन्टु गुड कलेजेस के, गुड एकाडेमिक्स, गुड पिएचडी, द्याट्स ओभर। त्यो भएको भएर
टेक योर फर्मल कलेजेस के अरे फर्मल डिग्री भेरी सिरियसली फिजिक्स केमिस्ट्री छ भने एक्सप्लोर गर्नुहोस् जस्तै फिजिक्स र कम्प्युटर साइन्सको पनि फ्युजन हुन्छ त्यसमा कति कुराहरू इन्ट्रेस्टिङ कुराहरू गरेर आएको हुन्छ जस्तै अस्ति भर्खरैको कुरा हो केटी बर्मनको कुरा तपाईँलाई थाहा छ होला ब्ल्याक होलमा के भन्छ ब्ल्याक होलको जो डिस्कभरी थियो त्यसमा तपाईँको पाइथनको कुराहरू भयो अब त्यो फिजिसिस्टले पाइथनको कुराहरू थाहा नहुने भने हाउ डज ही वर्क अन द्याट त्यो भएको इट्स भेरी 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 इम्पोर्टेन्ट गाइज फर्मल डिग्री चाहिँ टेक इट सिरियसली अब बाहिरको प्रोजेक्टहरू मेन्टेन गर्ने भनेको त एट द एन्ड अफ द डे हामी सबैलाई थाहा छ इन्जिनियरहरूले गर्ने के हो त भन्दा एक रात अगाडि नै पढ्ने हो सबैले होइन तर एटलिस्ट त्यो रात पनि टेक इट सिरियसली एन्ड एटलिस्ट ह्याभ अ गुड आई मिन गुड मार्क्स ल्याउने टार्गेट होस् होइन र फर्मल डिग्री चाहिँ सिरियसली नै लिनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ है ओके थ्याङ्क यू सो मच योगेश ब्रदरलाई पनि अनि अब हामी चाहिँ एट द एन्डमा छौँ अनि कसैलाई केही क्वेसन्सहरू छ भने विदिन 1 मिनट हामी सर्व क्वेसन लेख्छौँ अनि हामी चाहिँ एन्ड गर्छौँ जस ओभर आजको डिस्कसन चाहिँ हामी गरिसकेको छौँ अनि धेरैलाई पनि आफ्नो क्वेसन्सहरू पनि एन्सर पाइसक्नु भएको छ होला सो आई रिक्वेस्ट हजुरहरू हेलो हेलो सुनिराख्नु भएको छ मलाई सुनिराखेको छ है प्लिज थ्याङ्क यू है विवेक दाई यो अपर्च्युनिटीको लागि मेरो चाहिँ मेनली क्वेसन भनेको म अब +2 फिनिस हुन लागेको हो अनि के छ भने मलाई चाहिँ पहिल्यैदेखि 8, 9, 10 तिरदेखि नै बिजनेसमा मेनली इन्ट्रेस्ट छ र मैले पहिल्यैतिरदेखि नै त्यो हुन्छ नि नन फिक्सन यो बिजनेसहरूको धेरै हेर्थ्यो अनि ओभरअली अब हेर्दै चाहिँ फ्युचरको बिजनेसहरू सबै टेक स्टार्टअप हुँदैछ तर अनि अहिले मैले लिँदा 12 मा CS म्यानेजमेन्टबाट CS लिएको अब म के भन्छ ब्याचलरमा आइटी लिउँ कि बिजनेस लिउँ अलिक कन्फ्युज हुने फेरि मलाई आइटी भन्दा पनि धेरै इन्ट्रेस्ट चाहिँ बिजनेसमै वर्ल्डमै छ कि सो कुन लिनेमा एकदम कन्फ्युज स्योर हजुर क्वेसनको सबै सुन्नुभएको छ प्लिज एनीबडी क्यान आन्सर है त म यसको क्विकली एन्सर गरिहाल्छु ल यदि दुईटै कुरामा इन्ट्रेस्ट छ र यु आर नट येट सर्टेन कि म फ्युचरमा गएर कुन करियर पाथ सेलेक्ट गर्न चाहन्छु चुज गर्न चाहन्छु र त्यो आई थिङ्क तपाईँलाई मात्रै होइन मोर देन हाफ अफ द स्टुडेन्ट्स हु इनरोल इन्टु आइटी त्यो कतै न कतै ब्याक अफ द माइन्ड त्यो च्यालेन्ज अथवा त्यो कन्फ्युजन चाहिँ हुन्छ नै होइन त्यो हुँदै नै हामी एडमिट गरिरहेको हुन्छौँ मलाई पनि थियो र कतिपय कोर्सेसहरू त्यसरी नै डिजाइन गरिएको छ BCIS होला BIM होला होइन अथवा अमेरिकन युनिभर्सिटीको BIT होला नेपालमा अहिले 2टा कलेजमा पढाइ हुन्छ यो कोर्सेसहरू चाहिँ यसरी डिजाइन गरिएको छ कि तपाईँले फाउन्डेसन चाहिँ सबै कुरा सिकाउने आइटीको अनि साइकोलोजीको सोसियोलोजीको र म्यानेजमेन्टको र फ्युचरमा गएर तपाईँले आफ्नो करियर पाथ चाहिँ 4 वर्षमा त उही मच्योर नि त 16 वर्ष र 20 वर्षमा सोच्ने तरिका फरक भइसकेको हुन्छ आफूलाई अझै धेरै एक्सप्लोर गरेर चिनेको हुन्छ र आफूलाई चिनिसके पछाडि चाहिँ whichever करियर फिल्ड यु चुज त्यसमा जानको लागि चाहिँ इट विल प्रिपेयर यु होइन सो कन्फ्युजनमा हुनुहुन्छ भने चाहिँ आई वुड डेफिनेटली रेकमेन्ड हार्डकोर इन्जिनियरिङ अथवा हार्डकोर आइटी भन्दा पनि आइटी र म्यानेजमेन्ट र अलिकति ह्युमन स्किलहरू ब्लेन्ड भएको BCIS BIM अथवा US युनिभर्सिटीको BSIT योलाई चाहिँ एक्सप्लोर गरेर हेर्नुहोस् न मेबी दिस थिङ्स वुड बी सुटेबल फर यु ओके अनि हजुरले आन्सर पाइसक्नु भएको छ है निमा साङ्गे ब्रदर अनि इफ अझै क्वेसन कसैलाई छ भने चाहिँ प्लिज छिटो भन्दा चाहिँ छिटो क्वेसन राखिदिनु होला अनि विल डिस्कस अनि हामी चाहिँ सेसन चाहिँ एन्ड गर्छौँ है त प्लिज अलिकति हजुरको सुनेन नि आवाज है अनि कता माइक्रोफोन चेक गरेर अनि फेरि क्वेसन पाइन्छ भनेको मैले अहिले चाहिँ ठिक छ क्वेसन सोध्दैन अब अहिले सुन्दैछ गभर्नमेन्ट सेक्टरतिर कस्तो हुन्छ जब अपर्च्युनिटी के हुन्छ भनेर त्यस्तै सोधेको गभर्नमेन्टमा चाहिँ जेनरली यो इन्जिनियरिङकै मात्रै छ अहिले चाहिँ दबदबा है यो यता BSc CSITहरूले पनि लडिरहेको छ हामीले पनि पाउनुपर्छ इन्जिनियरिङको उसमा चाहिँ भनेर तर खासै पाइसकेको चाहिँ छैन र फरेन डिग्रीकोहरूले चाहिँ अझैसम्म पाउने त्यो ताल केही देखिएको छैन अहिलेसम्म छाटकाट सो गभर्नमेन्टकै उसमा चाहिँ फोकस गर्न चाहनुहुन्छ भने सायद इन्जिनियरिङ नै तपाईँले बेस्ट होला अनि अर्को कुरा चाहिँ एउटा सुनेको आई माइट बी रङ है तर इच VDCमा एउटा IT अफिसर राख्ने भन्ने कुरा पनि आएको छ अरे अनि इन्जिनियरिङ इक्विभ्यालेन्ट चाहिँ दिँदैन BSc CSIT-लाई तर त्यसमा चाहिँ अपर्च्युनिटी हुन सक्छ है राइट IT अफिसर भनेर हुन्छ अब IT अफिसर ठिक छ त्यो भए चाहिँ पाइन्छ
इन्जिनियर भनेर इक्विभ्यालेन्ट चाहिँ छैन है, त्यो चाहिँ मान्दैन त्यो चाहिँ। ओके, हामीसँग अलमोस्ट सबै क्वेसन सकिसकेको हो। पार्टिसिपेन्ट्स ओके, एन्टरप्रेन्योरसिप कोर्स रिलेटेडको केही कुरा गरिदिनु भनेर चाहिँ भनिदिनुहुन्छ। अनि आई रिकमेन्ड किरण दाई एनीबडी जस्तै युनिटको केही कोर्सहरू छ अनि बिआइएम एमबिबी कति त्यो च्याटमा चाहिँ क्वेसन आएको छ, प्लिज लेखिदिनु है त। यहाँ एन्सर पनि गरेको छ अभिषेकले होइन। यो हाइब्रिड कोर्सेसहरू छ बिआइएम बिसिआइएस यिनीहरूमा चाहिँ स्टार्टअप गर्नको लागि चाहिने बेसिक फाउन्डेसनहरू चाहिँ बिल्ड गरिदिएको छ। सबैभन्दा ठुलो चाहिने भनेको एउटा कम्युनिकेसन स्किल्स भयो, मार्केटिङ कम्युनिकेसन होला अथवा बिजनेस कम्युनिकेसन होला। अर्को भनेको फाइनेन्स। सुरुमा पढ्दाखेरि चाहिँ वी क्यानट रिलेट के हामीले धेरै कुरा पढ्छौँ फाइनेन्समा, किन पढे जस्तो लाग्छ फाइनेन्स होइन, तर जब आफ्नो कम्पनी सुरु गरिन्छ अनि ब्यालेन्स सिट हेरिन्छ हेर्नै पर्छ कि सानो टिम हुन्छ छुट्टै एकाउन्टेन्ट हायर गर्छु भन्नु पैसा हुँदैन। सो त्यतिखेर चाहिँ दिज थिङ्स एडअप रहेछ। फाइनेन्सियल एकाउन्टिङ होला, म्यानेजरियल एकाउन्टिङ होला, फाइनेन्स होला होइन, सानो सानो एचआरको कुराहरू होला। यो कुराहरू एडअप गर्ने कारणले गर्दाखेरि बिआइएम बिसिआइएस दिस डिग्रिज आर रियली गुड स्टार्टअप आइटी स्टार्टअपमा जानको लागि चाहिँ। ओके, थ्याङ्क यू सो मच किरण दालाई फेरि। अनि अब हामी फेरि क्वेसन चाहिँ आएको छ एउटा। ओके, क्वेसन चाहिँ आएको रहेछ अनि आई होप सबैजना चाहिँ एन्सर्सहरू पाउनुभयो होला। अनि ब्याचलर्सहरू चाहिँ जोइन गर्ने नगरेर यस्तो क्वेसन चाहिँ सकेसम्म जस्तो उहाँहरूले भनिसक्नुभयो जो सकेसम्म चाहिँ जोइन चाहिँ गर्नु है। अनि प्रेसर हुने खालको कोर्सहरू चाहिँ नलेख्नु बरु इभन जस बिसीहरू लेख्नु जस खासै धेरै प्रेसरहरू हुँदैन यो खालको कोर्सहरूमा होइन। सो ब्याचेस चाहिँ सबैजना जोइन गर्नु। अनि धेरै हामी डिस्कसन गरिसक्यौँ बिआइएमहरू, त्यसपछि गएर बिसिआई इन्जिनियरिङहरू सबै कोर्सको हामी डिस्कस गर्दाखेरि चाहिँ अब यो सबैको यो सबैजना एन्सर गर्नुभएको छ अनि स्पिकर प्यानल्सहरूले होइन। अनि सो हजुरले चाहिँ यसलाई चाहिँ एज अ पर्सपेक्टिभ रूपमा एउटा एक्सपोजर उहाँहरूले पाइसक्नु भएको छ नि त। अनि उहाँहरूको एउटा ओपिनियनको रूपमा चाहिँ लिएर अनि आफूले अलिकति सेल्फ रिसर्च आफै पनि गरेर अनि बल्ल अगाडि चाहिँ कोर्सहरू चुज गर्नु होला। फेरि यो सेसनमा चाहिँ म पार्टिसिपेट गरेको थिएँ, यसरी रेकमेन्ड आएको थियो अनि यसरी गर्दाखेरि चाहिँ मलाई यहाँनिर प्रब्लम पऱ्यो भने हजुरले कुनै पनि दिनमा गएर फेस गर्नु अनि त्यो खालको चाहिँ हजुरले थट चाहिँ आउनु हुँदैन। सो त्यही भएर चाहिँ यसलाई एज अ ओपिनियन अनि आफ्नो चाहिँ रिसर्च एकदमै बढी चाहिँ हुनुपर्छ जोइन गर्नुभन्दा अगाडि है। सो थ्याङ्क यू सो मच फर जोइनिङ सबैजनालाई। अनि हाम्रो स्पिकर्स प्यानललाई पनि आएर आफ्नो ओपिनियन्सहरू राखिदिनु, आफ्नो एक्सपोजरहरू चाहिँ जस +2 पढ्दै गरेको भाइ बहिनीहरूलाई राखिदिनु भयो। थ्याङ्क यू सो मच। अनि पर्सनली पनि थ्याङ्क यू सो मच पङ्कज सर अनि किरण सर अनि त्यसपछि हाम्रो अब्दुल्ला ब्रदर, योगेश सर अनि हाम्रो अरू पनि सबै प्यानल्सहरू चाहिँ म थ्याङ्क यू सो मच भन्न चाहिँ चाहन्छु। अनि आई होप हजुरले चाहिँ केही एन्सर्सहरू पाउनु भयो होला। अनि अझै मैले चाहिँ के रेकमेन्ड गर्छु भने हजुरलाई जुन पनि पर्सनली कलेजहरू म टार्गेट गरेर एन्सर चाहिँ गर्न चाहदिनँ, तर जहाँ हजुरले पढ्न खोज्दै हुनुहुन्छ त्यहाँको एडमिनिस्ट्रेसनहरू कस्तो छ एकचोटि कलेजहरू भिजिट गरेर जस धेरै स्टुडेन्ट्सहरू चाहिँ साथीलाई सोद्धाखेरि चाहिँ यहाँ पढ्दैछ भने चाहिँ त्यही गइदिनु पनि आई हेभ सिन अ लट स्टुडेन्ट्सहरू त्यस्तो गरेको। त्यो जस्तो एडमिनिस्ट्रेसनहरूमा गएर बुझेर अनि त्यसपछि गएर त्यसको स्कोप्सहरू के छ यहाँ यस्तै प्यानल्सहरू जो सिनियर्सहरू जहिले पनि भेट हुन्छ। कसैलाई सोद्धाखेरि पनि कसैले सिकाउँदिनँ भन्दिनँ भाइ भन्ने कोही पनि हुनुहुन्न अहिलेसम्म। जस मैले फेस गरेको कुराहरू जसले पनि एकदम ओपन भएर चाहिँ एन्सरहरू दिन खोज्नुहुन्छ, जहाँसम्म सिकाउन खोज्नुहुन्छ। सो पहिला सुरुमा चाहिँ आफूले रिसर्च गर्नुहोस् अनि यस्तो खालको सेसन्सहरू पार्टिसिपेट गर्नुभएको छ अनि केही नलेज याद राख्नुहोस् अनि सिलेबसहरू चाहिँ कम्पेरिजन गर्नुहोस् अनि अरू धेरै कुराहरू सोचेर चाहिँ अनि बल्ल चाहिँ पार्टिसिपेट कोर्सहरूमा चाहिँ इनरोल गर्नु होला है। सो थ्याङ्क यू सो मच एभ्रिवन। अनि आजको सेसन चाहिँ हामी यहीँ एन्ड गर्छौँ। अनि फेरि पनि हाम्रो होल टिम मेम्बरलाई थ्याङ्क यू अनि पार्टिसिपेन्ट्सहरूलाई पनि थ्याङ्क यू अनि हाम्रो स्पिकर प्यानललाई पनि थ्याङ्क यू सो मच है त। अलराइट, अनि हजुरलाई के यस्तो खालको जस कुराहरू छ एडिसनल क्वेसन्सहरू छ भने पनि स्पिकर प्यानल्सहरूलाई पर्सनली जस उहाँहरूलाई टाइम मिलेको छ भने टाइम मिलेको बेलामा चाहिँ इफ हजुरले मेसेज गर्नु भने आई होप दे विल रिप्लाई टाइम मिलेको बेलामा पनि है। अनि हजुरले मेसेज गर्न अथवा कोही सिनियरहरूलाई चाहिँ क्वेसन सोध्न चाहिँ आफ्नो नमान्नु होला है त। ओके, सबैजना चाहिँ म हेभ अ ग्रेट डे है अनि गुड नाइट पनि भन्न चाहन्छु। अनि थ्याङ्क यू सो मच फर जोइनिङ है त। ह्याड अ ग्रेट टाइम, थ्याङ्क यू सो मच भन्नुभएको छ। अनि युआर वेलकम। अनि हामीलाई पनि जस्ट धेरै खुसी लाग्यो प्यानल्सहरूले स्पिक एन्सर्सहरू गर्दाखेरि अनि धेरैजनाको जो सिम्पलदेखि लिएर अलिकति जो कोर्स ओरिएन्टेड एकदमै धेरै क्वेसन्सहरू थियो अनि सबैको एड्रेस हुँदा चाहिँ वी फिल एकदमै ग्रेट है त। सो थ्याङ्क यू सो मच एभ्रिवन अनि बाई बाई, हेभ अ ग्रेट डे है त।
अनि प्यानल्सहरूलाई पनि केही कसलाई एड गर्नु छ केही भन्नु छ भने चाहिँ अलिकति भनिदिनुहोस्। अनि त्यो सबैजना +2 पढ्दै हुनुहुन्छ अनि केही रेकमेन्ड गर्न चाहनुहुन्छ पर्सनली केही सिक्नलाई स्किल्सहरू सिक्नलाई केही रेकमेन्ड गर्न चाहन्छु भने थपिदिनु होला है। अनि उहाँहरूलाई धेरै खुसी मिल्नेछ। अनि आजदेखि नै सुरु गर्नुहुन्छ मेबी है। अनि जस केही छ भने चाहिँ एड गरिदिनु होला। अनि नभए चाहिँ हामी एन्ड गर्छौँ है त। एउटा ड्रप गरिहालेँ है त्यस्तो रेकमेन्डेसन। थ्याङ्क यू सो मच। CS50 भन्ने एउटा कोर्स पाउनुहुन्छ हार्वर्ड युनिभर्सिटीबाट पढाउने कोर्स हो। अनि हार्वर्ड युनिभर्सिटीमा चाहिँ सबैभन्दा ओभर हुन्छ नि धेरैजना मान्छेले आफूले जोइन गर्न खोज्ने खालको कोर्स हो कि। मैले चाहिँ त्यो ब्याक इन 2012-13 टोरेन्ट गरेर भेटाउनु परेको थियो कि। अनि त्यति बेला पाउँदा पनि यस्तो चिजको कुरा थियो, यस्तो खतरा कुरा थियो। अहिलेसम्म यस्तो मजाले मोडिफाई र अपडेट भएर आएको छ कि जनवरीबाट सुरु हुँदैछ होइन। अहिले तपाईँले स्कलरसिपको लागि अप्लाई गर्नुभयो भने 15 डेजमा तपाईँले स्कलरसिप पनि दिन्छ। अनि 12 वीकको कोर्स रन गर्न दिन्छ। बेस्ट अफ द वर्ल्ड हो त्यो चाहिँ हुन्छ नि। तपाईँले इङ्ग्लिस मजाले लिन सक्नुहुन्छ भने चाहिँ त्यो चाहिँ नमिस गर्नु होला। बाँकी यहाँ कोर्सेसहरू त पछि पनि डिस्कसन गर्दै गरौँला। यो चाहिँ सेल्फ स्टडीको लागि है त। त्यो त फ्रीमा पढ्न त मिल्छ नि हैन? यस, सर्टिफिकेसनको लागि स्कलरसिप। सर्टिफिकेसनको लागि चाहिँ स्कलरसिप हो। अनि स्कलरसिपले चाहिँ एटलिस्ट ऊ पनि दिन्छ नि त, आफूले एक्सर्साइज गरेको चेक पनि गर्न पाउँछ होइन। नत्र त वाल्ला परेर लेक्चर हेरेर मात्रै पनि मजा आउँदैन। युट्युबमै छ अहिले चाहिँ, युट्युबमै भिडियोजहरू चाहिँ अवेलेबल। अनि एक्स्ट्रा अरू कोर्सहरू पनि त्यसकै CS50 को एक्सटेन्सनहरू पनि छ है, वेब डेभलपमेन्ट, गेम डेभलपमेन्टहरुको। सो त्यो हेर्नु है त, सबैजनाले हेर्नु बेस्ट हुन्छ। रिगार्डलेस अफ हुन्छ नि आफ्नो करियरको स्टार्टमा हुनुहुन्छ कि फ्युचरमा जान आँट्नु भएको कि जहाँसुकै भए पनि एकदम वन्डरफुल कोर्स त्यो चाहिँ। अनि सबै प्यानल्सहरूलाई चाहिँ हजुरलाई कहाँ रिच गर्न सकिन्छ? इफ यु हेभ एनी फेसबुकको युआरएल्सहरू अर लिङ्क्डइन, अनि हजुरले चाहिँ च्याटमा प्लिज यु क्यान ड्रप। अनि जति पनि पार्टिसिपेन्ट्सहरू हुनुहुन्छ पर्सनली एकछिन मासमा चाहिँ केही क्वेसन्सहरू सोध्न, स्पेसिफिक कुनै इन्स्टिट्युसनलाई लिएर अथवा हजुर एसोसिएटहरू केही पनि क्वेसन्सहरू सोध्नु छ चाहिँ आई होप पर्सनली हजुरलाई चाहिँ रिच आउट गर्न चाहिँ उहाँहरूले खोज्नुहुन्छ होला। सो इफ हजुरसँग चाहिँ अलिकति फ्री टाइम छ अनि उहाँहरूलाई गाइड गर्न चाहिँ भने प्लिज आफ्नो च्याटमा, यो च्याटमा चाहिँ हजुरले आफ्नो रिच आउट गर्न चाहिँ कहाँ सक्नुहुन्छ प्लिज त्यो चाहिँ ड्रप गरिदिनु है त। अनि हामी बल्ल एन्ड गर्छौँ है त। सो सबैजनाले प्लिज नोट डाउन गर्नु होला, पङ्कज सरले राखिदिइसक्नु भएको छ। इफ हजुरलाई केही क्वेसन्सहरू छ भने पनि यु क्यान रिच आउट स्पिकर प्यानल्सहरूलाई है त। मैले मेरो फेसबुकको लिङ्क सेयर गरिदिएको छु होइन। र म अहिले करेन्टली मास्टर्स गरिरहेको छु खासमा वेस्टलिफ युनिभर्सिटीको MBA टेक एन्ड इनोभेसन गर्दैछु। र इनकेस कसैलाई त्यहाँको पढाउने तरिकाहरू होइन, त्यहाँ BSIT छ, सो त्यहाँको बारे जान्नु पर्यो भने चाहिँ मेरो आफ्नो ह्यान्ड्स अन एक्सपिरियन्स र मैले त्यहाँ विटनेस गरेको कुराहरू चाहिँ म एकदमै प्रपरली नै सेयर गर्न सक्छु के छ कस्तो छ होइन। सो सोध्नु पर्यो भने खुलेर सोध्दा हुन्छ, एटलिस्ट मैले अहिले पढिरहेको ठाउँको बारेमा चाहिँ। अनि प्रशान्त दोजरले पनि इन्स्टाग्राममा फेसबुक दिनुभएको छ। सो इफ हजुरलाई केही पनि क्वेसन छ पर्सनली सोध्नु पर्ने खालको अथवा जस करियर रिलेटेडको छ भने पनि उहाँहरूले चाहिँ हजुरलाई राम्रोसँग गाइड गर्न सक्नुहुन्छ। हजुरभन्दा धेरै एज हुन्छ, धेरै एक्सपिरियन्स छ, धेरै नलेज छ। अनि सो उहाँहरू खुसी पनि हुन्छ गाइड गर्दाखेरि चाहिँ। सो प्लिज पर्सनली पनि रिच आउट गर्न सक्नुहुन्छ है त। ओके, थ्याङ्क यू सो मच सबैजनालाई। अब चाहिँ हामी एन्ड गर्छौँ। अनि प्लिज श्रीकृष्ण रेकर्डिङ चाहिँ स्टप गरिदियो। अनि